Okay, thank you so much, Bhai, for this wonderful introductions. Thank you so much, Steve, for everyone giving this wonderful opportunity to be here. म के हामी चाहिँ अब केही ढिला नगरी चाहिँ आजको चाहिँ हाम्रो विषयवस्तु जुन छ हामीले चाहिँ आज जिरोदेखि हिरोसम्म क्यानभाको एउटा जहाँनिर चाहिँ कन्टेन्ट र ग्राफिक्स चाहिँ हाम्रो लाइफको एउटा पाटो नै भइसकेको छ जहाँनिर एउटा एजुकेसनदेखि लिएर सोसियल मिडिया मार्केटिङदेखि लिएर प्रोफेसनल बिजनेस लाइनमा जाँदाखेरि पनि बिजनेस प्लानदेखि लिएर पावर पोइन्ट प्रेजेन्टेसनदेखि लिएर सबै कुरा बनाउनु पर्ने चाहिँ हामीले पर्ने भएकोले चाहिँ क्यानभा चाहिँ अहिलेको टाइमको लागि एकदमै लोकप्रियता कमाएको चाहिँ एउटा एप आइओएसमा पनि एभाइलेबल छ, त्यसै गरी एन्ड्रोइडमा पनि एभाइलेबल छ र हाम्रो वेब ब्राउजरमा पनि एभाइलेबल छ। सो अब हामी चाहिँ अलिकति स्टार्टिङमा चाहिँ हाम्रो फर्स्टमा चाहिँ क्यानभाको बारेमा अलिकति म जानकारी दिन खोज्छु हजुरहरूलाई, त्यसपछि हामी प्र्याक्टिकल्ली पनि गर्नेछौँ। त्यहाँ प्र्याक्टिकली जानुभन्दा अगाडि चाहिँ क्यानभा के हो, किन नै क्यानभा रोजियो लगायतका कुराहरूलाई चाहिँ म अलिकति अगाडि बढाउन चाहन्छु, त्यसपछि चाहिँ हामी प्र्याक्टिकल्ली पनि जानेछौँ है त। क्यानभा फर नन ग्राफिक डिजाइनर होइन। कुनै यस्तो टाइम थियो जब मैले 12 पढ्ने बेलामा चाहिँ मलाई यस्तै प्रोग्राम एउटा अर्गनाइजेसन मैले चलाइरहेको थिएँ। त्यतिखेर भर्खर 12को दसैँतिर युनाइटेड युथ फाउन्डेसनको चाहिँ फर्मेसन भएको थियो। अनि त्यो बेला चाहिँ प्रोग्राम गर्ने बेलामा चाहिँ कोहीलाई यो गराइदिनु भन्दा चाहिँ मैले के फिल गरेँ भने चाहिँ ग्राफिक्स चाहिँ एकदमै चाहिने रहेछ प्रोग्राम गर्दाखेरि। यो अहिले डिजिटल इन्टर्नसिप फर बिएससी एग्रिकल्चर गरिराख्दाखेरि पनि हामीले कति सय ठाउँमा ग्राफिक्सहरू युज गरिरहेको छ, ग्राफिक्सकै माध्यमबाट हामीले प्रमोट गरिरहेको छ होइन। हजुरहरूलाई इमेल पठाउँदा पनि लास्टमा एउटा फोटो एट्याच गरेर त्यसमा ग्राफिक्स गरेर पठाइएको छ, जुन चाहिँ एउटा स्किलको लागि चाहिँ फोटोसप नै युज गर्नुपर्ने चाहिँ एउटा बाध्यता भइसकेको थियो केही टाइम अगाडिको लागि। 2014मा जब क्यानभा लन्च भयो, क्यानभा लन्च भइसकेपछि यो चाहिँ नन ग्राफिक डिजाइनर पिपुलहरूको लागि बनेको हो। जस्तै अब हाम्रो एउटा फोटोसप भनेको अब ल्यापटप नै चाहिने होइन, अलिकति हेभी नै हुने, ऱ्याम राम्रो भएन भने ह्याङ भइदिने अथवा त्यसमा चाहिँ धेरै अप टु डेट भइराख्नु पर्ने भएको कारणले चाहिँ सबैजनाले चाहिँ एउटा फोटोसपबाट ग्राफिक्स गर्न भने सकेनन् र त्यो प्रब्लमलाई चाहिँ सोल्युसनको माध्यम हाम्रो आयो क्यानभा ओन्ली फर नन ग्राफिक डिजाइनर पिपल। ओके, क्यानभाको भिजन चाहिँ के छ त भनेपछि तपाईँको क्यानभा एउटा यस्तो प्लेटफर्म हो कि जहाँनिर एउटा सिम्पल एउटा तपाईँको आइओएस अथवा एन्ड्रोइड एपबाट चाहिँ डिफ्रेन्ट टाइपको डिजाइनहरू 5000 1 मिलियनदेखि लिएर कति धेरै डिजाइनहरू चाहिँ तपाईँले चाहिँ फ्रीमा यत्तिकै ब्युटिफुल्ली बनाउन सक्नुहुन्छ होइन। अब तपाईँ कतिपय पोएट्रीहरू लेखिराख्नु भएको होला, कोही न्युजहरू अथवा एग्रिकल्चरकै डिफ्रेन्ट नयाँ प्लान्स एन्ड पोलिसीहरू आइरहेको हुन्छ, एग्रिकल्चरकै नयाँ के आइरहेको हुन्छ, त्यसलाई आफ्नो कुनै कहिले अर्गनाइजेसन कति अर्गनाइजेसन इन्भल्भ हुनुहुन्छ होला, आफ्नै अर्गनाइजेसन कहिले एनिभर्सरी पर्छ, कतै आफ्नै अर्गनाइजेसनको टिममेटको बर्थडे पर्छ होइन। अब त्यो पनि पोस्ट गर्दा अर्गनाइजेसनको पेजमा पोस्ट गर्दा अभियसली त्यसले रिचहरू चाहिँ बढाउँछ। त्यही भएर त्यस्तो यस्तो कुरा गर्नलाई कोहीलाई भनिराख्नु पर्ने होइन, बनाइदिएन होइन। कुनै कस्तो टाइम थियो भने चाहिँ अरूलाई बनाइदिएन भन्दा चाहिँ एकदमै गाह्रो लाग्ने टाइम हुन्थ्यो। अनि अहिले चाहिँ के छ भने त्यस्तो टाइम चाहिँ छैन, तपाईँले क्यानभाबाट चाहिँ त्यो सबै कुराहरू चाहिँ बनाउन चाहिँ सक्नुहुन्छ। ओके, क्यानभाबाट हामीले के गर्न सक्छौँ भनेपछि क्यानभामा चाहिँ इमेजहरू एकदमै धेरै ब्याकग्राउन्ड इमेजदेखि लिएर सबै इमेजहरू चाहिँ एकदम मिलियन्स अफ नम्बरमा छ। अहिले चाहिँ लकडाउन भइसकेपछि चाहिँ यो क्यानभा र जुम भनेको चाहिँ एकदमै हाइली युज भएको चाहिँ एपहरू हो। त्यसपछि लेआउटहरू छ डिफ्रेन्ट जस्तै तपाईँको हाम्रो पहिला चाहिँ एउटा फोटो ग्रिड भन्ने थियो, म सायद 10मा पढ्ने बेला थियो, त्यो पनि यस्तै एकदमै धेरै हाई पाएको थियो होइन। त्यसमा जुन जस्तो किसिमको लेआउटहरू थियो त्योभन्दा एकदमै राम्रो लेआउटहरू राम्रो रेसियोको होइन। जस्तै तपाईँको चाहिँ फेसबुकको कभर पेजको लागि ठ्याक्क उसले बनाएर त्यहाँ राखिदिइरहेको छ। कतिपयहरूले युट्युब च्यानल चलाइराख्नु भयो होला, युट्युबको लागि क्लिप आर्ट थम्बनेलदेखि लिएर एभ्रिथिङ इज एभाइलेबल ओभर देयर होइन। अनि फोटो एडिटिङ एकदमै सजिलो छ, कहिले पनि नचलाएको मान्छेले आज एक दिन चलायो भने चाहिँ भोलिदेखि अलिअलि दिनमा एउटा मात्रै डिजाइन बनाउन खोज्यो भने पनि एकदमै राम्रो तपाईँ प्रोफेसनल एउटा एक्सपर्टिज लेभलसम्म पुग्नुहुन्छ। अनि तपाईँले बनाएको डिजाइन चाहिँ त्यहाँनिर कोहीलाई इमेल गर्न पर्दैन कि विथ अ लिङ्क तपाईँले त्यहाँनिर चाहिँ सेयर गर्न मिल्छ होइन। अब जस्तै मैले अझै नै फोटोसप युज गर्छु, क्यानभा पनि युज गर्छु होइन। तर फोटोसपको बनाएको मैले फाइल चाहिँ कोहीलाई पठाउनु पऱ्यो भने मैले त डाउनलोड सेभ गर्छु, सेभ गरिसकेपछि चाहिँ अनि मेल गरेर ल हेर न भनिसकेपछि बल्ल हुन्छ। जसले चाहिँ के गरिरहेको छ टाइम चाहिँ एकदमै लिइरहेको छ। तर हामी क्यानभा युज गऱ्यो भने चाहिँ विथ एउटा चाहिँ सेयर लिङ्क भनेर आउँछ, त्यो लिङ्कबाट चाहिँ हामीले सेयर गर्न सक्छौँ। त्यसै गरी त्यहाँ हामीले फेसबुक सोसियल मिडियाहरूलाई चलाउनको लागि पनि एकदमै राम्रो छ क्यानभा चाहिँ। अब क्यानभा चाहिँ कसले युज गर्ने त होइन, यो मेरो लागि होइन कि भन्नेहरू तपाईँहरूलाई त्यस्तो छ भने क्यानभा युज फर एभ्री वान। ब्लगरहरू जस्तै अब हामीले अस्ति भर्खर अब कन्टेन्ट राइटिङको बारेमा हामीले कुरा गरेको छौँ। कन्टेन्ट राइटिङ लेख्नुको अलिकति ज्ञान भइसकेको छैन अथवा ब्लगिङमा जान मन छ भने ब्लगिङमा एउटा थम्बनेल भनेर हाल्नुपर्छ कि तपाईँहरू कतिपयले वेबसाइटमा देख्नुहुन्छ, वेबसाइटमा देख्ने बेला चाहिँ सबभन्दा बाहिरपट्टिको जुन इमेज आउँछ नि त्यसलाई थम्बनेल भन्छ। अनि थम्बनेल राम्रो भयो भने चाहिँ मान्छेले क्लिक गरेर तपाईँको बल्ल तपाईँको कन्टेन्ट पढ्ने होइन। अनि मार्केटरहरूलाई त अभियसली तपाईँको अब आज कहिले इन्भाइरोमेन्ट डे हुन्छ, कहिले अर्थ डे आउँछ, त्यस्तो किसिमको डिजाइनहरू चाहिँ आफ्नो पेजमा डेली नै रेगुलरली अपडेट गरिराख्नु पऱ्यो। बिजनेसम्यानहरूको लागि प्रपोजलदेखि लिएर प्रेजेन्टेसनदेखि लिएर एभ्रिथिङ एभाइलेबल छ।
टिचरहरूको लागि पनि अहिले डिफ्रेन्ट हाम्रो क्लासरुमको फर्मेटहरूदेखि लिएर सबै छ। स्टुडेन्टहरूको हामी जस्तो जुन छ एजुकेसनहरूमा लागिरहेकोलाई चाहिँ धेरैवटा फर्मेटहरू बनाएको छ, जस्तै लोगोहरू होइन। तपाईँहरूले पनि आफ्नो वरिपरि अब केही क्लबहरू खोल्न खोजिराख्नु होला, केही होला, त्यसको लागि लोगोहरू बनाउन मन लागेला। अब एज वेल अब पब्जीको, फ्री फायरको अहिले एकदमै बढिरहेको छ। कतिले गेमिङ च्यानलहरू मैले पनि बनाउन पाएँ भनेर त्यस्तो किसिमको लोगोहरू चाहिँ इजिली चाहिँ बनाउन सकिन्छ क्यानभामा। तपाईँले चाहिँ क्यानभाबाट के क्रिएट गर्न सक्नुहुन्छ है त। यो चाहिँ नर्मल्ली अलिकति मात्रै राखिएको छ यहाँनिर। जस्तै तपाईँले चाहिँ बिजनेस प्रपोजलहरू बनाउन सक्नुहुन्छ क्यानभाबाट। अनि ब्लग ग्राफिक्सहरू, जस्तै ब्लग ग्राफिक्स भनेको चाहिँ ब्लगको माथिपट्टि अथवा तपाईँले अनलाइन खबर नगरेर कुनै पनि न्युज हेर्नुभयो भने चाहिँ त्यहाँनिर एउटा चाहिँ थम्बनेल राखिएको हुन्छ, त्यसलाई चाहिँ ब्लग ग्राफिक्स भन्छ। अथवा तपाईँको सोसियल मिडियामा पोस्टहरू तपाईँलाई सेयर गर्नुपर्ने हो भने त्यस्तो सोसियल मिडिया पोस्टमा बनाउनको लागि तपाईँले क्यानभाबाट बनाउन सक्नुहुन्छ। बिजनेस कार्डहरू, भिजिटिङ कार्डहरू हुन्छ नि, अब मोस्ट अफ द फ्रम द एग्रिकल्चर ब्याकग्राउन्ड यहाँनिर होइन। अनि इक्जाम दिइसकेपछि बाहिरपट्टि इक्जाम दिएर आउने बित्तिकै कति धेरै हामीले डिफ्रेन्ट स्टुडेन्ट्स युनियनको कार्डहरू देखेको थियौँ नि होइन। अब त्यो बनाउन कति गाह्रो होला भन्ने सोचिन्छ, तर विथ अ मिनट हामीले बिजनेस कार्डहरू पनि आफ्नो क्यानभाबाट बनाउँछौँ। कोहीलाई अदर मान्छेहरूलाई हायर गर्नु पर्दैन। अनि प्रेजेन्टेसनहरू अभियसली प्रेजेन्टेसन बनाउन एकदमै सजिलो छ, एकदमै धेरै नै टेम्प्लेट छ प्रेजेन्टेसनको। यो प्रेजेन्टेसन पनि मैले क्यानभाबाटै बनाएको हो। अनि इन्भिटेसनहरू कोहीलाई कोलाबरेट गर्नको लागि पनि एकदमै सजिलो छ। ओके, आज चाहिँ हामी के सिक्छौँ भनेपछि तपाईँलाई चाहिँ म आज एकाउन्ट क्रिएट गर्न सिकाउँछु। त्यसपछि तपाईँले चाहिँ कस्तो कस्तो टेम्प्लेटहरू चाहिँ सर्च गरेर हेर्ने त्यो सिकाउँछु। त्यसपछि लेआउटहरू, कस्तो कस्तो लेआउटहरू चाहिँ हाम्रो क्यानभामा एभाइलेबल रहेछ त्यो सिकाउँछु। त्यसपछि टेक्स्टहरू पनि डिफ्रेन्ट खालको टेक्स्टहरू छ होइन। माथिपट्टि अब कुन चाहिँ अलिकति बढी मोटो बनाउने, कुन चाहिँ अलिकति कम पातलो बनाउने, या त के छ कुनलाई चाहिँ कुन बुलेटमा फर्ममा राख्ने, त्यस्तो कुराहरूलाई अलिकति सिकाउने कोसिस गर्नेछु। त्यसै ब्याकग्राउन्डले पनि तपाईँको एकदमै फरक पार्छ। जस्तै यहाँनिर मैले यो एउटा कलर युज गरेको छु, त्यही कलरहरू यहाँनिर युज गर्न खोजिरहेको छु, त्यही भएर यहाँ राम्रो देखिरहेको छ। तर मैले एभर्जेन्टली के अरे कलरहरू यत्तिकै राखिदिएको, यहाँ रातो राखेर, यहाँ निलो राखेर, यहाँ कालो राखिदिएको भए अलिकति राम्रो देखिन्थेन होला। सो टेक्स्टहरू र कलरले पनि एउटा चाहिँ ग्राफिक्समा चाहिँ एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ। अनि त्यसपछि तपाईँको अपलोड्स भनेको चाहिँ तपाईँको एभ्री अर्गनाइजेसनको लोगो हुन्छ। लोगोलाई हरेक तपाईँले गरेको काममा लोगो किन हुन्छ त होइन। हाम्रो पनि डिजिटल इन्टर्नसिप भनेर आउँदा अर्गनाइज भयो भनेर लोगो राखिएको छ नि त, किनकि त्यो भनेको हामीले ब्रान्डिङ गरिरहेको हो कि। तपाईँले आफ्नो कम्पनी अथवा अर्गनाइजेसन एभ्रिथिङ तपाईँले आफ्नै अर्गनाइजेसनको आफ्नै ब्रान्ड तपाईँले गर्नु भएन भने मान्छेले तपाईँलाई चिन्दैन, तपाईँको अर्गनाइजेसनलाई पनि चिन्दैन। भोलिपर्सि त आजकल फोटोग्राफी गरिसकेपछि मान्छेले किन फोटोग्राफर होइन, वेडिङ फोटोग्राफर यहाँ लेख्छ नि त, किनकि त्यो देखेर अर्को मान्छेले उसलाई हायर गरोस्, उसको काम मन परेपछि चाहिँ अर्को मान्छेले उसलाई हायर गरोस् भनेर हुन्छ। त्यसै गरी हाम्रो काम पनि कुनै राम्रो भयो अथवा हामीले गरेको केही काम राम्रो भइरहेछ भनेपछि अर्को मान्छेले देख्दा ल यो अर्गनाइजेसन A to Z अर्गनाइजेसन यसले गरेर रहेछ, ABC अर्गनाइजेसनले गरेर रहेछ भने त्यो देखाउनको लागि चाहिँ हामीले आफ्नो लोगोहरू चाहिँ हाल्ने गर्छौँ। ओके, हामी चाहिँ अब क्रिएट एकाउन्ट गर्नको लागि चाहिँ अहिले म सर भन्छु अनि यो सबै कुराहरू चाहिँ म फेरि एकचोटि देखाउँछु है त ल्यापटपमा। क्रिएट एन एकाउन्टमा चाहिँ तपाईँहरू सबैले म आशा गर्छु कि तपाईँले हिजो मेलमा पनि आएको थियो होला, हाम्रो एन्ड्रोइड एपको पनि लगइन के अरे हाम्रो क्यानभाको एन्ड्रोइड एपको पनि लिङ्क पठाइदिएको थियौँ। iOS एपमा पनि हामीले लिङ्क पठाइदिएको छौँ। या त वेब युज गर्दै हुनुहुन्छ भने वेबको लागि यो www.canva.com युज गर्न सक्नुहुन्छ। तपाईँहरूले सबै यो एपहरू चाहिँ डाउनलोड गरेर राख्नु होला। र ल्यापटपबाट गराउनु र मोबाइलबाट गराउनुमा कुनै पनि फरक हुँदैन, सबै नर्मल हो, एउटै लाग्छ, सबै नर्मल र एउटै हुन्छ होइन। तपाईँले चाहिँ अहिले चाहिँ गर्नुभएको छैन भने चाहिँ विथ जिमेल आइडी अथवा तपाईँले नयाँ एकाउन्ट क्रिएट गरेर तपाईँले चाहिँ एकाउन्ट क्रिएट गर्न भन्ने सक्नुहुन्छ। ओके, सर्च गर्ने, अब तपाईँले सुरुमा लगइन गरिसक्नुभयो होइन। लगइन गरिसकेपछि अब सर्च गरेर आफूले चाहिएको टेम्प्लेट कसरी लिने त होइन। त्यहाँ माथि क्यानभाको माथिपट्टि चाहिँ दुईवटा छ कि, यहाँ दुईवटा वेब सर्च भनेको चाहिँ तपाईँले चाहिँ चाहिएको कुरा चाहिँ ठ्याक्क सर्च गरेर राख्न सकियो। जस्तै बर्थडे होइन, फेसबुक बर्थडे अथवा फेसबुक सोसियल मिडिया पोस्टर भनेको चाहिँ एउटा किवर्ड भयो होइन। यो किवर्डको चाहिँ तपाईँले चाहिँ कुनै टेम्प्लेट खोजिराख्नु भएको छ, तर तपाईँले त्यहाँनिर अर्को एउटा फर्मेटिङ नै बनाएर दिएको छ अथवा हेडिङ बनाएर दिएको छ। तपाईँले त्यहाँ हेडिङहरूबाट पनि हेर्न सक्नुहुन्छ कि तपाईँलाई कुन चिज चाहिरहेको छ भनेर त्यसरी चुज गर्न सक्नुहुन्छ। एउटा चाहिँ किबोर्डको तर्फबाट तपाईँले सर्च गर्न सक्नुभयो र अर्को भनेको चाहिँ तपाईँको यहाँनिर देखाइरहेको छ होइन, स्टिकर, एरोज, इन्फोग्राफिक्स, आइकन्स, फ्रेम्स, सेप होइन, ग्रिड, अनि त्यसपछि टेक्स्ट होल्डर, यो चाहिँ त्यहाँनिर चाहिँ एउटा फर्मेटिङमा फिचर्सहरू भनेर राखिएको छ, जुनबाट तपाईँले चाहिँ सर्च गरेर यसलाई चाहिँ युज गर्न भने सक्नुहुन्छ है। यो चाहिँ सर्च गरेर कस्तो किसिमको टेम्प्लेट लिने के को लागि होइन, तपाईँलाई जे चिज चाहिरह त्यही कुरा सिम्पली सर्च गर्नुभयो भने चाहिँ क्यानभाले सो गरिदिन्छ। अनि कुनै चाहिँ प्रिमियम पनि फाइलहरू पनि हुनसक्छ, क्यानभा इज फ्री, कुनै चाहिँ प्रिमियम हुन्छ। म अलिकति अब बिजनेस गरिसकेपछि जुन पनि बिजनेस हो अनि उनीहरूले चाहिँ अलिकति पैसा कमाउन अभियसली खोज्छ। सो स्टार्टिङ डेजमा चाहिँ तपाईँले कहीँबाट केही गरेर राख्नु भएको छैन भने चाहिँ सकेसम्म फ्री फाइलहरूलाई युज गर्नु होला, प्रिमियम फाइललाई युज नगर्नु होला।
ओके, यो ग्रिड एन्ड इमेजेस भन्नेहरू हुन्छ। यहाँनिर चाहिँ यस्तो किसिमको ग्रिडहरू राखिदिएको हुन्छ, तपाईँले भोलि पर्सि गर्दै जाँदाखेरि चाहिँ यस्तो ग्रिडहरू हुन्छ होइन। अनि यो ग्रिडमा चाहिँ 2टा इमेज राख्न सकिन्छ भनेर देखाएको हो, अथवा यसलाई चाहिँ स्माल गरेर हामीले यसरी 2टा इमेजहरू राख्न सकिन्छ अथवा रिसाइज गरेर म्यानुपुलेट गर्न सकिन्छ भनेर देखाएको। जस्तै यो यस्तै किसिमको जस्तै लोगोहरू राख्नलाई पनि यस्तै एरियाहरू बनाइदिएको हुन्छ, जहाँनिर चाहिँ हामीले लोगो लगाएर राख्यो भने चाहिँ यही साइजमा चाहिँ ठ्याक्क लोगोहरू चाहिँ यही साइजमा अट्ने गर्छ। जस्तै यो फ्रेमको कुरा आयो होइन, यो फ्रेम चाहिँ यसरी बनाएर राखिदिइरहेको हुन्छ। अनि यो फ्रेममा चाहिँ हामीले एउटा इमेज लगाएर राख्यो भने चाहिँ त्यो फ्रेम अनुसारले हाम्रो इमेज र रिसाइज भएर चाहिँ जसले चाहिँ अलिकति अझै डेकोरेटिभ फर्मेटमा चाहिँ प्लेस होल्डरको रूपमा चाहिँ यसले काम गर्छ। फ्रेमहरूदेखि लिएर यो प्लेस होल्डरदेखि लिएर सबैले चाहिँ ग्रिडहरूले चाहिँ यसरी नै काम गर्ने हुन्छ। अब आइकन्स एन्ड इन्फोग्राफिक्स, जस्तै यो आइकन्सहरू भनेको जस्तै यो सनहरू छ, अब यो भनेको ग्रास हो। अब दुइटैले चाहिँ एउटा नेचरलाई रिप्रेजेन्ट गरिरहेको छ। यस्तो किसिमको आइकनहरू स्टिकरहरू तपाईँले बनाउन सक्नुहुन्छ। जस्तै यहाँनिर फेवा लेक भनेर लेखिएको छ, यहाँ लमजुङ कृषि क्याम्पस भनेर लेखिएको छ होइन। यस्तो किसिमको आइकनहरू युज गरेर तपाईँले चाहिँ आइकनहरूले बाट पनि तपाईँको अब कुनै दिन केही डे होला, जस्तै अब कोहीले मिम पेजहरू पनि चलाइराख्नु भएको छ भने सन्नी डे यताउता केही हुन्छ, तपाईँले आजको टेम्परेचरहरू भन्न खोजिराख्नु भएको छ भने चाहिँ अब यहाँनिर एउटा आज एकदम गर्मी भइरहेको छ भने चाहिँ अब टुडेज टेम्परेचर भनेर यसरी यहाँनिर लेख्न सक्नुभयो। द्याट आइकन अब सन रिप्रेजेन्ट त आज गर्मी छ भनेर त्यो आइकनहरूले पनि तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ इन्फोग्राफिक्सहरू बनाउन। इन्फोग्राफिक्सको बारेमा हाम्रो बसन्तजीले पनि अस्ति कन्टेन्ट राइटिङको बारेमा भन्नुभएको थियो। त्यस्तो किसिमको इन्फोग्राफिक्सहरू तपाईँले बनाउन सक्नुहुन्छ क्यानभाबाट। ओके, सेपहरू हुन्छ। अब यहाँनिर हेर्नु, यो अब मैले हामीले बनाएकोमा चाहिँ यसरी चाहिँ विशाल सापकोटा भनेर यसरी लेखिएको छ, तर यहाँनिर माथिपट्टिको स्टाइल एउटा अलिकति उ छ, अर्कै छ। अनि यो चाहिँ अलिकति सेसन भनेको चाहिँ बोल्ड छ होइन, अनि ग्रिन अझै बोल्ड छ, स्मार्ट चाहिँ बोल्ड छैन। सो एउटा चाहिँ फर्मेटिङ हो, सेप हो होइन। तपाईँले टेक्स्टहरू चाहिँ कसरी राख्नुहुन्छ, एउटा डिजाइनमा टेक्स्चरमा बनाइन्छ। तपाईँ कुरा चाहिँ तपाईँको अर्गनाइजेसन हो, कस्तो कलरिङ छ है। अब जस्तै स्मार्ट एग्रिकल्चरिस्ट भनेपछि त सायद स्मार्ट ग्रिन भन्ने कुरा सुइट गर्यो नि त, किनकि त हामी त स्मार्ट एग्रिकल्चरिस्ट भन्छ, अभियसली हामी एग्रिकल्चर अथवा नेचरसँग कनेक्ट भइरहेछौँ भने चाहिँ हाम्रो अर्गनाइजेसनको ब्रान्डिङ पनि अलिकति ग्रिन रिलेटेड कलरले चाहिँ गर्नुपर्छ भन्ने बुझेर हामीले स्मार्ट एग्रिकल्चरिस्टको उसमा लोगोमा ग्रिन कलर युज गरेका छौँ, जुन कुराले के देखाउँछ भने चाहिँ एउटा ब्रान्डिङको पाटो पनि हो होइन। अर्गनाइजेसनको डिजाइनहरू जस्तै हाइलाइट गर्नुपर्छ कि कुनैलाई अन्डरलाइन गर्नुपर्छ कि अब बोल्ड बनाउनुपर्छ कि, यो सबै कुराहरू चाहिँ हाम्रो यो सेपहरूमा पर्छ। तपाईँले चाहिँ कस्तो किसिमको लेटरहरू अथवा टेक्स्टहरू चाहिँ एड गर्नुहुन्छ, कुनै ठाउँमा बोर्डरहरू राख्नुपर्छ कि एराउन्ड द टेक्स्ट। जस्तै गरी यहाँनिर अब यसलाई पनि अन्डरलाइन गर्न सकिन्थ्यो होला, तर अथवा यसलाई अन्डरलाइन गरिएको छ, यहाँ एउटा राखिएको छ। केही न केही डिफ्रेन्ट सेपहरूले चाहिँ हामीले अझै बेटरहरू बनाउन सक्नुहुन्छ। यो सेपहरू चाहिँ सबै ड्र्याग एन्ड ड्रप हो, तपाईँले विथ अ मिनटमा चाहिँ यो ड्र्याग गरेर चाहिँ यतादेखि उता चाहिँ तपाईँले लान्न सक्नुहुन्छ इन क्यानभा। यहाँ कन्ट्रिब्युटरहरू हुन्छ, यो चाहिँ प्रिमियमको लागि हो होइन। भोलि पर्सि तपाईँले प्रिमियम युज गर्नुभयो भने, जस्तै यहाँनिर यो बाई कामका भनेर लेखिएको छ, यसलाई अब यहीले गरेको फोटोहरू तपाईँले खिच्न मन छ या त हेर्न मन छ भने चाहिँ तपाईँले चाहिँ यही नामको सर्च गर्नुभयो भने क्यानभामा चाहिँ यो मान्छेको नामको चाहिँ तपाईँले डिफ्रेन्ट फोटोजहरू अथवा कन्ट्रिब्युटर भनेर तपाईँले हेर्न सक्नुहुनेछ, जसले गर्दा चाहिँ तपाईँलाई अझै बेटर बनाउँछ। कति प्रिमियममा जाँदाखेरि एउटालाई मात्रै फलो गरेर राख्यो भने उसले त्यही किसिमको इमेजहरू तपाईँलाई दिइरहेको हुन्छ अथवा तपाईँलाई चाहिने इमेजहरू दिइरहेको हुन्छ। त्यसले गर्दा चाहिँ तपाईँको फोटोजहरू अझै बेटर हुन्छ र डिजाइन गर्न पनि सजिलो हुन्छ, किनकि एउटै किसिमको इमेजहरू चलाइराख्दा अथवा एउटै फर्मेटिङमा डिजाइन गर्दाखेरि चाहिँ तपाईँ एउटा फर्मेटमा राम्रो हुनुभयो भने चाहिँ त्यही फर्मेटिङ अर्कोमा युज गर्दा चाहिँ एकदमै सजिलो हुन्छ है। ओके, लेआउटहरू छ। अब यहाँनिर डिफ्रेन्ट लेआउटमा जस्तै यहाँनिर इन्ट्रोडक्सन हम्बल हनी भनेको छ। जस्तै अब यो हाम्रो हनीहरू जस्तै ठ्याक्क जाडो मौसमहरू आउन थाल्यो भनेपछि अब हनीहरू बेच्नको लागि चाहिँ अब यसरी चाहिँ प्लानिङहरू गरेर चाहिँ humblehoney.com भनेर एउटा कुनै कम्पनीको हामीले यहाँनिर राखेको छौँ। अब हनीहरू जस्तै म्याड हनी भनेर तपाईँ सुनिराख्नु भयो होला। यसरी स्ट्राइकिङ टेम्प्लेटहरू लेआउटहरू होइन, जस्तै हाम्रो बोसी भनेर राखिएको छ भेजिटेबल, अनि अस्ट्रेलियन ब्याकआउट अथवा एउटा कुनै पनि उसको नेचरको हामीले राखेको छौँ। एउटा चाहिँ डिफ्रेन्ट लेआउटको डिफ्रेन्ट टेम्प्लेटहरू राखिन्छ। तपाईँले चाहिँ डजन अफ ब्युटिफुल डिजाइन टेम्प्लेटहरू पहिले नै छ कि होइन, तपाईँले पुरै स्टार्टबाट गर्नु पर्दैन। यो जुन हम्बल हनी भनेर लेखेको छ त्यहाँ अर्कै समथिङ केही लेखिएला होला, A to Z या त समथिङ केही लेखेको होला, तर तपाईँले चाहिँ त्यो गरेर त्यहाँनिर आफै एडिट गर्न सक्नुहुन्छ, खासै गाह्रो हुँदैन। तपाईँले चाहिँ डिजाइन गर्न लेआउटहरू चाहिँ उसले आफै बनाएर राखिदिइरहेको होला चाहिँ तपाईँले जस्ट तपाईँको आफ्नो आवश्यकता अनुसारले चाहिँ त्यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ टेम्प्लेटहरूलाई चाहिँ।
जस्तै अब यो ओरिजिनल टेम्प्लेट चाहिँ यो थियो होइन, अनि त्यसपछि कस्टमाइज टेम्प्लेट चाहिँ यो भयो भनेर देखाइएको छ। जस्तै अब यहाँनिर चाहिँ उसले चाहिँ यसरी बनाएर दिएको हुन्छ कि अब हाम्रो के भन्छ क्यानभामा चाहिँ यस्तो टेम्प्लेटहरू राखिएको हुन्छ, तर तपाईँले चाहिँ त्यसलाई कस्टमाइज गरेर अझै यसरी बेटर बनाउन सक्नुहुन्छ। अब यहाँनिर के गरिएको छ, यहाँनिर ब्याकग्राउन्ड चेन्ज गरिएको छ होइन, ब्याकग्राउन्ड चेन्ज गरियो, त्यसपछि अरू चाहिँ एजिट नर्मल राखिएको छ, माथिपट्टिकोलाई बोल्ड नै बनाइएको छ, तलपट्टिकोलाई एजिट नर्मलहरू राखिएको छ। तपाईँले चाहिँ टेक्स्टको कलरको ब्याकग्राउन्डहरू एज निड तपाईँले चेन्ज गर्न सक्नुहुन्छ एज पर द विस। इट्स जस्ट ड्राग एन्ड ड्रपको कामहरू हुन्छ यहाँनिर, अनि एकदमै सजिलो हुन्छ क्यानभा चलाउनुलाई चाहिँ। मोबाइलमा ल्यापटपमा जेमा चलाउनु, आइफोनमा चलाउनु, सबैलाई चाहिँ टेम्प्लेटहरू भएर चाहिँ अनि सबै कुरा चाहिँ चेन्जेस गर्न सकिन्छ। ओके, हामी टेक्स्टमा जाउँ। अब टेक्स्टले चाहिँ एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ कुनै पनि हाम्रो डिजाइनहरूमा चाहिँ। कस्तो किसिमको टेक्स्ट राखिएको छ, जस्तै एकदम ख्याल गर्नुपर्छ हामीले टेक्स्ट राख्ने बेलामा चाहिँ कुन ठाउँमा अलिकति मोटो बोल्ड खालको टेक्स्ट राख्ने होइन, कुन ठाउँमा चाहिँ अलिकति पातलो खालको टेक्स्ट राख्ने, जुन कुरालाई हामीले अलिकति बढी हाइलाइट गरेको अथवा बढी देखाउन खोजेको त्यो कुरालाई चाहिँ अलिकति बढी अलिकति बढी चाहिँ हाइलाइट गर्न खोजेको कुरालाई चाहिँ हामीले अलिकति बोल्ड गर्दाखेरि चाहिँ तपाईँलाई अभियसली चाहिँ अलिकति मान्छेले हेर्ने चाहिँ बोल्ड भइसकेपछि त्यसलाई चाहिँ मान्छेले एट्र्याक्ट गर्छ। जस्तो अब एउटा सेतो व्हाइट उसमा व्हाइट ब्याकग्राउन्डमा तपाईँले रेड कलरको केही कुरा लेख्नु भएको छ भनेपछि त्यो रेड कलरको कुरा चाहिँ मान्छेको आई क्याचिङ हुन्छ। जस्तै ब्ल्याकमा ब्ल्याक कलरको ब्याकग्राउन्ड छ भनेपछि टेक्स्टको कलर तपाईँले व्हाइट र येल्लो राख्नु भएको छ भनेपछि त्यो चाहिँ अलिकति आई क्याचिङ हुन्छ। हो, टेक्स्टको कलर राख्दा, टेक्स्टको बोल्डनेस राख्दाखेरि चाहिँ आई क्याचिङ कसरी बनाउन सकिन्छ र मान्छेलाई त्यो डिजाइन हेरेर चाहिँ अलिकति त्यो पढ्न बाध्य कसरी गराउन सकिन्छ भनेर चाहिँ हामीले सोच्नुपर्छ। किनकि फेसबुकमा आजकल सोसियल मिडियामा चाहिँ डिफ्रेन्ट किसिमको डिजाइनहरू आइरहेको हुन्छ, अनि हामीले डिजाइनले कसरी जित्नु पर्यो भनेपछि चाहिँ हाम्रो डिजाइन चाहिँ अरूभन्दा फरक हुनु पर्यो र अरूभन्दा एट्र्याक्टिभ हुनु पर्यो र हामीले दिन खोजेको म्यासेज अथवा हामीले कन्भे गर्न खोजेको कुरा चाहिँ अलिकति आउनु पर्यो। हो, त्यसको लागि चाहिँ टेक्स्ट इज एकदमै फ्याक्टर है, टेक्स्ट चाहिँ एकदमै चाहिन्छ। ओके, हाम्रो क्यानभामा चाहिँ यहाँ टेक्स्ट बक्स भनेर हुन्छ, यहाँनिर चाहिँ डिफ्रेन्ट किसिमको जस्तै एड टेक्स्ट भने चाहिँ अलिकति यो चाहिँ मोटो छ, अनि त्यसपछि एड सब टाइटल भनेको सब टाइटल भनेको जस्तै टाइटल भयो। अब जस्तै मानव डिजिटल इन्टर्नसिप र बिएससी एग्रिकल्चर भन्दाखेरि एड टेक्स्टमा हामीले लेख्नु पर्यो, अनि एड सब टाइटलमा चाहिँ आजको हाम्रो प्रोग्राम के हो त होइन, 0 to Hero इन क्यानभा भनेको चाहिँ सब टाइटलमा लेख्नु पर्यो। अनि आजको हाम्रो गेस्ट को हुनुहुन्छ त, एड अ लिटल बिट अफ टेक्स्ट बडी भनेको चाहिँ यसमा लेख्नु पर्यो कि। सो यसरी एउटा फर्मेटिङमा हुन्छ, फर्मेट टेक्स्टलाई चाहिँ एउटा फर्मेटिङमा राख्नु होला। अनि टेक्स्ट बक्सेसहरू टेक्स्ट बक्सेसलाई पनि ड्र्याग एन्ड ड्रप हो। जस्तै मैले यहाँनिर एड टेक्स्टमा गएर क्लिक गरेँ भने चाहिँ एउटा त्यो टेक्स्ट चाहिँ ठ्याक्क हाम्रो वर्किङ एरियामा आउँछ, अनि एड गरेर त्यसलाई हाम्रो फन्ट साइजदेखि लिएर हाम्रो कलरहरू चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। यो टेक्स्टहरूले चाहिँ तपाईँले त्यहाँनिर टेक्स्ट भन्ने देख्नुहुन्छ अहिले, म ठ्याक्क अहिले त्यहाँनिर उतापट्टि पनि लैजान्छु, त्यहाँपछि अझै यो कुराहरू चाहिँ क्लियर हुन्छ एकोर्डिङ टु यो डिजाइन। अब अलिकति धेरै भद्दा चाहिँ नगराउनु होला, किनकि हाम्रो उसमा क्यानभामा धेरै वर्किङ प्लेसहरू भन्दा पनि धेरै वर्किङ प्लेस त हुन्छ, तर त्यति धेरै भद्दा नबनाएर आफूले सर्ट एन्ड स्विटली त्यो कुरालाई सकाउनुतिर लाग्नुपर्छ है क्यानभामा चाहिँ। ओके, यस्तो किसिमको टेस्टहरू पहिलेबाट छ होइन, यो अलिकति राम्रो देखिएको छ, ओहो कस्तो राम्रो डिजाइन गरेको भन्ने देखिरहेको होला, तर यस्तो किसिमको टेस्टहरू चाहिँ त्यहाँनिर पहिलेदेखि नै डिजाइन गरेर राखिसकेको छ। जस्ट हामीले क्लिक गरेर चाहिँ यतापट्टि तान्ने मात्रै हो, जसले गर्दा चाहिँ तपाईँको डिजाइन चाहिँ राम्रो देखियोस्। अलिकति जस्तै तपाईँले चाहिँ सेल 10% अफ भन्ने खालको देखिराख्नु भएको छ होला होइन, डिस्काउन्ट 10% अफ भनेर डिफ्रेन्ट ठाउँमा चाहिँ पोस्टरहरूमा बनाइन्छ नि, हो त्यस किसिमको टेम्प्लेटहरू चाहिँ पहिलेदेखि नै क्यानभामा राखिसकेको छ, जसले चाहिँ फोटोसपमा जस्तो एडिसनल फन्ट तपाईँले डाउनलोड गर्नु पर्दैन, एडिसनल कलरहरू के हो कसो हो खोज्नु पर्दैन, जस्ट त्यहाँनिर ड्र्याग गरेपछि त्यो यसले एकदमै सजिलो बनाउँछ। ओके, ब्याकग्राउन्डको कुरा छ, ब्याकग्राउन्डहरू चाहिँ अब यो ब्याकग्राउन्ड कलरहरू छ, जस्तै अब यहाँनिर रेड छ, अब यो ब्लू छ, अलिकति त्यसो डार्क ब्याकग्राउन्डहरू नराख्नु होला, डार्क एकदमै धेरै राख्दा सोलिड कलरहरू चाहिँ राख्नु। जस्तै जुन कुरा कलरले चाहिँ तपाईँको टेक्स्टलाई चाहिँ अलिकति हाइलाइट गरोस्। जस्तै यहाँनिर अलिकति बढी राम्रो देखिए जस्तो लाग्छ मलाई यो रातो अलिकति कलरको लागि चाहिँ, यो चाहिँ निलो चाहिँ अलिक राम्रो नदेखिए जस्तो लागिरहेको छ मलाई चाहिँ है। अब आफ्नो हेर्ने नजर यसले चाहिँ के रहेछ, यो स्यासी भनेर चाहिँ यसले चाहिँ अलिकति एटेन्सन चाहिँ ग्र्याब गर्न सकिरहेको छ। अघि मैले व्हाइटमा ब्ल्याकले लेख्नु, रेडले लेख्नु भने जस्तै नै कुराहरू नै हो यो चाहिँ होइन। अब सोलिड कलरमा तपाईँले त्यही अनुसारको चाहिँ लेख्नु भयो भने चाहिँ अलिकति एटेन्सन चाहिँ ग्र्याब हुन्छ, र धेरै टेक्स्ट चाहिँ थुपार्न नखोज्नु, सकेसम्म चाहिँ थोरै टेक्स्टमा चाहिँ आफूले भन्न खोजेको कुरा के चाहिँ सकाउने कोसिसतिर राख्नु। किनकि तपाईँले एउटा पोस्टर बनाउनु भयो, एउटा सोसियल मिडिया पोस्ट बनाउनु, त्यो सोसियल मिडिया पोस्टको माथिदेखि माथि लोगो छ, तल सबै कन्ट्याक्ट नम्बर छ, अनि कुनै ठाउँमा नि स्पेस छैन, अनि कुनै ठाउँमा पनि डिजाइन्सहरू छैन भने चाहिँ अलिकति बोरिङ टाइपको कन्टेन्टहरू चाहिँ हामीले नबनाऊँ सकेसम्म पोस्टरहरू चाहिँ है।
अब यहाँनिर चाहिँ ब्याकग्राउन्ड मात्रै चेन्ज गरिएको छ। अब टेक अ वाक भनेर लेखिएको छ। अब सबैमा चाहिँ एउटा हाम्रो एडभेन्चर ट्रायल एडभेन्चर भन्ने कम्पनीको हामीले एउटा पोस्टर बनाइरहेको छौँ। यहाँनिर सबैमा चाहिँ एउटा ब्याकग्राउन्ड मात्रै चेन्ज गरिएको छ होइन। अब यसरी ब्याकग्राउन्डहरू पनि तपाईँले चाहिँ आफ्नो डिजाइन अनुसारले अथवा तपाईँको कस्तो चाहिएको छ, तपाईँ स्पोर्ट्समा काम गरिराख्नु भएको छ भने चाहिँ स्पोर्ट्स कम्पनी अथवा स्पोर्ट्स रिलेटेड कुनै उसमा गरिराख्नु भएको छ भने टेक अ वाक एन्ड द गो फर द लङ एक्सर्साइज या त टेक अ वाक एभ्री मर्निङ यताउता हेल्थ उसमा फिल्डमा तपाईँ काम गरिराख्नु भएको छ अथवा केही छ तपाईँले हेल्थ रिलेटेड जिम अहिलेको टाइममा केही छ भने चाहिँ तपाईँले त्यो अनुसारको चाहिँ इमेजहरू ब्याकग्राउन्ड इमेजहरू युज गर्नु राख्नु पऱ्यो। अब ब्याकग्राउन्ड इमेज चाहिँ हामी एग्रिकल्चरको युज गरिरहेछौँ, ह्यान्ड टेक्स्ट चाहिँ हामी अर्कै युज गरिरहेछौँ भने चाहिँ तपाईँको डिजाइन एप्रोप्रिएट हुँदैन। तपाईँको ब्याकग्राउन्ड इमेजले पनि झल्किनुपर्छ कि हामीले केही न केही त्यही एडिसनल कुरालाई चाहिँ हामीले फोकस गरिरहेको भन्ने चाहिँ तपाईँको ब्याकग्राउन्ड इमेजले पनि सो हुनुपर्छ है। ओके, अब अपलोड्समा आइपुग्यौँ। हामी अपलोड्स भनेको चाहिँ अलिकति कुरा अलिक अगाडि पनि गरिसकेको थिएँ मैले। हाम्रो कुनै पनि पोस्टर बनाइसकेपछि हाम्रो आफ्नो लोगोहरू राख्नुपर्छ। लोगोले हाम्रो रिप्रेजेन्ट गर्छ के कुरालाई हामीले गरिराखेको भनेर। अनि अपलोड गरेर चाहिँ त्यहाँनिर लोगोहरू राख्दा अथवा तपाईँले बाहिरपट्टि कुनै पनि जस्तै पिक्सल भन्ने वेबसाइट छ, पिक्सल भन्ने वेबसाइटमा चाहिँ तपाईँले डिफ्रेन्ट स्टक इमेजहरू अथवा भिडियोहरू पाउनुहुन्छ जहाँनिर चाहिँ कपिराइट फ्री नै हो। त्यो सबै भनेको चाहिँ कपिराइट हुँदैन। अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ कुनै इमेज त्यहाँनिर मन परेको छ भने तपाईँ डाउनलोड गरेर चाहिँ अपलोडमा हाल्नुभयो भने चाहिँ त्यहाँनिर ड्र्याग गरेर ड्रप गर्न मिल्छ। जसरी यहाँनिर अपलोड गरेर यहाँनिर जस्तै यो इमेज हामीले अपलोड गरेको चाहिँ त्यसपछि यतापट्टि ठ्याक्क अपलोड भएपछि यतापट्टि एउटा टेम्प्लेटमा आउँछ आफै। फेसबुकबाट पनि इमेजहरू अपलोड गर्न मिल्छ, जहाँबाट पनि मिल्छ तपाईँले चाहिँ डाउनलोड गर्ने। जस्ट अपलोड गरिदिएपछि तपाईँलाई चाहिएको इमेज त्यहाँ आउँछ। अनि त्यो इमेजमाथि के लेख्न मन छ अथवा कस्तो किसिमको तपाईँले डिजाइन बनाउन मन छ त्यसरी चाहिँ तपाईँले चाहिँ कस्टमाइजहरू गर्न सक्नुहुन्छ। ओके, हामी अब अलिकति टिप्समा जाउँछौँ। टिप्समा जाँदाखेरि चाहिँ जहिले पनि तपाईँले इमेजहरू अथवा जेसुकै होस् त्यसलाई चाहिँ सकेसम्म पिएनजी अथवा पिडिएफ फाइलमा चाहिँ एक्सपोर्ट गर्न खोज्नु होला। यसमा चाहिँ तपाईँले डाउनलोड गर्दाखेरि चाहिँ धेरै फर्मेटमा जेपिजी अथवा पिडिएफ पिएनजी फर्मेटमा हुन्छ। अब पिएनजी भनेर हामीले यसो ग्राफिक्सको लागि बुझ्दाखेरि चाहिँ जुन चाहिँ ट्रान्सप्यारेन्ट हुन्छ अथवा पछाडि लोगोको पछाडि केही ब्याकग्राउन्डहरू हुँदैन त्यसलाई चाहिँ हामीले पिएनजी भन्छौँ। अनि जसको ट्रान्सप्यारेन्ट हुन अथवा ब्याकग्राउन्डहरू राखिएको हुन्छ त्यसलाई चाहिँ हामीले उसलाई के भन्छ जेपिजी भन्छौँ। तर यहाँ चाहिँ पिएनजी भनेको जुन फर्मेटमा हामीले बनाएको छौँ त्यसलाई नै हामीले पिएनजी भनिन्छ। अनि अलिकति पिडिएफ भनेको नि राम्रै हुन्छ। पिडिएफ भनेको अब त्यहाँनिर चेन्जेस गर्न मिल्दैन खासै हाम्रो। अनि तपाईँले पिएनजी र पिडिएफ फर्मेटमा युज गर्नुभयो भने चाहिँ तपाईँको भिडियो एकदमै तपाईँले गराउनु भएको टेम्प्लेट चाहिँ अलिकति राम्रो हुन्छ। ओके, यसमा चाहिँ सेयर गर्न मिल्छ कोलाबरेट जस्तै यहाँनिर लिङ्क भनेर राखेको छ होइन। यसै गरी त्यहाँनिर लिङ्क भनेर तपाईँले देख्न सक्नुहुन्छ जुन चाहिँ कपी गरेर तपाईँले चाहिँ अरूसँग सेयर गर्न सक्नुहुन्छ। अरूसँग सेयर गरेर आफ्नो टिममेटहरूलाई देखाएर ल यसमा के छ आफ्नो फिडब्याकहरू देऊ भन्न सकिन्छ। अब तपाईँको अब हामीले एडोब फोटोसप युज गर्दाखेरि मैले नै कुनै डिजाइनहरू बनायो भने आफ्नो टिममेटहरूलाई सोध्ने क्रममा चाहिँ ल के भएको छ भनेर फेरि एकचोटि पठायो। अनि फाइनल डिजाइन 1, फाइनल डिजाइन 2, फाइनल डिजाइन 3, फाइनल डिजाइन 4 फाइनल भन्ने किसिमको बनाइराख्नु परेको हुन्छ होइन। हामीले बनाइराख्दा चाहिँ कुनै पोस्टरहरू अनि त्यो कुरा चाहिँ यसमा चाहिँ हुँदैन। एउटा लिङ्क पठाइसकेपछि चाहिँ साथीले हेर्छ अथवा आफ्नो टिममेटले हेर्छ अनि रिभ्यू गरेर आफूले ब्याक गर्न मिल्छ। अझ यो चाहिँ तपाईँको चाहिँ सोसियल मिडिया चलाउँदै हुनुहुन्छ अथवा अहिले इन्स्टाग्रामदेखि लिएर फेसबुक अभियसली अहिले सोसियल मिडियाकै एज छ। अहिले क्लब हाउसहरू आइरहेको छ। र फेसबुकमा चाहिँ तपाईँले डाइरेक्टली चाहिँ पोस्ट गर्न सक्नुहुन्छ। ट्विटरमा पनि तपाईँले डाइरेक्टली पोस्ट गर्न सक्नुहुन्छ फ्रम क्यानभाकै प्लेटफर्मबाट। तपाईँ फेसबुकमा फेरि लगइन गरेर पेजमा डाउनलोड गरेर पोस्ट गरिराख्नु पर्दैन। अनि डाउनलोड गरेर पनि एकदमै सिम्पली छ। ओके, यहाँनिर चाहिँ अब पेज एरेन्जमेन्टहरू तपाईँले गर्न सक्नुहुन्छ है। पेजहरू चाहिँ अब डिफ्रेन्ट पेजहरू तपाईँले युज गरिराख्नु अथवा प्रेजेन्टेसनको लागि पनि 15-16वटा पेजहरू युज गर्दा चाहिँ अब यो आइकनहरूले चाहिँ अप एन्ड डाउन एरोहरूले चाहिँ तपाईँले पेज एरेन्जमेन्टहरू गर्नु होला। त्यहाँनिर ड्र्याग एन्ड ड्रपहरूकै कामहरू अनि डुप्लिकेट पेजहरूलाई डुप्लिकेट गर्न मिल्छ, डिलिटहरू गर्न मिल्छ, अनि पेजहरूलाई ट्र्यासमा हाल्न मिल्छ अथवा आइकनहरू हुन्छ। सबै कुराहरू चाहिँ तपाईँले चाहिँ यो निकाल्न मिल्छ। आफ्नो जुन पेज एरेन्जमेन्टहरू हुन्छ त्यो अनुसारले चाहिँ तपाईँले पेजहरू प्रेजेन्टेसनमा जस्तै फर्मेटिङ मिलाउँदाखेरि जस्तै प्रेजेन्टेसन बनाउँदाखेरि यहाँ अहिले यो एउटा 1 2 3 एउटा सिरियल नम्बर हुन्छ भने त्यसै गरी क्यानभा पनि एउटा प्रेजेन्टेसनको अथवा कुनै पनि पोस्टरहरूको चाहिँ एउटा एरेन्जमेन्टहरू गर्न मिल्छ पेजको चाहिँ। त्यसै गरी तपाईँले त्यहाँनिर एरेन्जमेन्ट मिलाउनु होला। ओके, वाट अब क्यानभा सिकिसकेपछि के गर्ने त होइन। अब हामी त अब 20 इयर्स 20 इयरको वरिपरि छौँ होला हामी धेरै जसो होइन। 22, 23 अथवा 18, 19 त्यही एजमा छौँ भनेपछि क्यानभा सिकिसकेपछि यु क्यान अर्न द मनी। यो चाहिँ मैले अपोको एउटा स्क्रिनसट राखेको छु जहाँनिर क्यानभा ग्राफिक डिजाइनिङको चाहिँ आवरली चाहिँ $5 देखि $10 चाहिँ उसले तिमीलाई पे गर्छु भनिरहेको छ। युनिट टु अब हजुरहरूलाई त्यहाँनिर प्रपोजल हाल्नुपर्ने हुन्छ क्यानभाको बारेमा तपाईँले के थाहा छ, तपाईँले यो प्रोजेक्ट गर्न कसरी सक्नुहुन्छ। अब यहाँनिर भनेको चाहिँ जस्तै $15
भनेको छ आवरली अथवा 20 घन्टा प्रत्येक मन्थ भनेको छ $300 भनेको छ। अब नेपालको चाहिँ अब लगभग राम्रै इन्कम हुन्छ घर बसी बसी एउटा स्टुडेन्टले राम्रै इन्कम पाउँछ। अनि यहाँनिर लोगोजहरू भनेछ बिजनेस कार्डहरू जुन अघि मैले भनेको थिएँ, अनि यो लोगो प्रिन्ट मेटेरियल वेब डिजाइनहरू अनि ग्राफिक प्रोजेक्ट अनि भेरियस यताउता भनेको छ। वो अपवर्कमा नि तपाईँले यस्तो किसिमको अलिकति एक्सपर्टिज हुनुभयो भने चाहिँ यस्तो किसिमको राम्रो अपर्च्युनिटीहरू पाउनुहुन्छ। अनि एनदर फ्रिलान्सिङ प्लेटफर्म चाहिँ मैले फाइबरमा पनि चेक गरेको थिएँ। फाइबरमा चेक गर्ने बेला चाहिँ एउटा तपाईँको चाहिँ क्यानभाको डिजाइन बनाएको $30 पाउँदो रहेछ एउटा जस्ट डिजाइनको लागि। एउटाको $60 रहेछ, एउटाको 15, एउटाको 60 होइन। सो लट्स अफ अपर्च्युनिटी। तपाईँ सबै कुरामा जान्ने अलिअलि सबैको ज्ञान राख्ने तर एउटा कुरामा राम्रो एक्सपर्टिज हुनुभयो भने चाहिँ रिगार्डिङ स्टडी मात्रै नभएर अरू अरू कुरामा पनि एउटा स्पेसिफिक भएर लाग्नुभयो भने चाहिँ यु विल गेट डेफिनेटली सक्सेस इन द सर्ट पिरियड अफ टाइम। सबै कुरामा चाहिँ हात हाल्ने भन्दा पनि अब जस्तै आज क्यानभा सिक्नु भएको छ, क्यानभा तपाईँले सिक्नको आफ्नै अर्गनाइजेसनलाई अगाडि बढाउनु लागि हो कि तपाईँले एज अ स्किलको रूपमा तपाईँले क्यानभा सिकिराख्नु भन्ने कुरा चाहिँ एउटा आफ्नो गोल सेट अथवा माइन्ड सेट चाहिँ तपाईँले फिक्स गर्नुपर्ने हुन्छ। अनि यदि अब अलिकति साइड इन्कमको लागि हो भने चाहिँ त्यो अनुसारको प्रिपरेसनहरू गर्ने अथवा कसैको फ्रीमा काम गरिदिने। क्यानभा भनेरै हाम्रो नेपालमा क्यानभा डिजाइनरै भनेर आजकल जबहरू हायर गर्न खोजिसकेको छ। अब क्यानभा डिजाइनर भनेपछि तपाईँलाई अफिसमा लगेर काम गराउँदैन, तपाईँले यस्तै भर्चुअली नै काम गर्ने हो। सो तपाईँ आफ्नो कलेजमा भइराख्दा पनि 2-4 घन्टा निकालेर क्यानभाको डिजाइनहरू गर्नुभयो भने यु क्यान अर्न द ह्यान्डसम एमाउन्ट अफ मनी। ओके, द्याट्स अल फ्रम द प्रेजेन्टेसन। अब चाहिँ हामी सायद प्र्याक्टिकल्ली चाहिँ जाउँ होला है त। Hello, Dacho, are you there? ओके, अब हामी सुरु गरौँ है। सबैजनाले चाहिँ आफ्नो मोबाइलमा चाहिँ क्यानभा चाहिँ खोलेर राख्नु होला। बिफोर त्योभन्दा अगाडि चाहिँ अहिलेसम्म तपाईँले क्यानभाहरू युज गरेको कतिजना हुन्छ जस्तै ह्याभ सम कन्भर्सेसन तपाईँले च्याट बक्समा चाहिँ आजसम्म क्यानभा युज गर्नुभएको छ भने सबैले यस लेखिदिनुहोस्। यदि युज गर्नुभएको छैन भने चाहिँ इफ यु आर न्यू टु द क्यानभा अथवा यो डिजाइनिङमा चाहिँ भने तपाईँले नो लेख्न सक्नुहुन्छ। नेक्स्ट अनि अलिकति हामीले इन्टरेक्टिभ बनाउँदै जाउँ है त। ओके, आइसी द यहाँ टिकाराम अधिकारीले यस लेखिसक्नु भएको छ। धेरै जसोले सायद लेखिसक्नु भएको होला। ओके, धेरैजना नयाँ हुनुहुन्छ भने चाहिँ अभियसली दिस यो एउटा एक्सपिरियन्स दामी एक्सपिरियन्स हुनेवाला छ। पहिलो दिन सिक्दाखेरि चाहिँ एकदम रमाइलो हुन्छ। हामी चाहिँ अब यहाँनिर चाहिँ म क्यानभा खोलेपछि चाहिँ सो सबैजना डाउनलोड गरिसक्नुभयो। डाउनलोड गर्नु भएको छैन भने डाउनलोड गर्नु होला है। यस, आई क्यान सी लट्स अफ यस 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 नो नो नो। ओके गाइज, डाउनलोड भइसकेको सबैको? इफ डाउनलोड भइसकेको छ नि प्लिज ड्रप द कमेन्ट अफ द यस। छैन भने नो लेखिदिनु होला। अनि डाउनलोड भएको छैन भने प्लिज हाम्रो टिम मेम्बरहरूबाट कसैले चाहिँ डाउनलोड लिङ्क प्लिज ड्रप गरिदिनुहोस्। हाम्रो यहाँनिर एकदमै पार्टिसिपेन्ट्सहरू एकदम एक्साइटेड हुनुहुन्छ हाम्रो क्यानभा सिक्नको लागि। हाम्रो लिङ्कहरू चाहिँ यहाँ ड्रप गरिदिनु होला है, माई टिम मेम्बर्स। ओके दाजु। ओके, यहाँनिर हाम्रो उसको लिङ्क आइसकेको छ। आई विल जस्ट गिभ सम मिनट्स। यदि सबैजनाको भइसकेको छ भने भन्नु होला, त्यसपछि हामी चाहिँ यहाँबाट अगाडि बढ्छौँ है। इज इट इम्पोर्टेन्ट तपाईँले चाहिँ मसँगै गर्दाखेरि गर्नु भएन भने चाहिँ तपाईँ बिर्सिनुहुन्छ। सो तपाईँले चाहिँ एकचोटि डाउनलोड गरेर इफ यु आर ओके त्यसपछि सबैजनाले एकचोटि कमेन्ट गरिदिनुहोस्। त्यसपछि हामी चाहिँ अगाडि बढ्छौँ है त। ओके, अब सायद सबैले गरिसक्नु होला। हामी चाहिँ अब क्यानभातिर लाग्छौँ। ओके,
यो चाहिँ मैले ल्यापटपको स्क्रिनबाट देखाउँदैछु। तपाईँले आफ्नो मोबाइलमा हेर्दै हुनुहुन्छ भने चाहिँ क्यानभा एप डाउनलोड गरिसकेपछि तपाईँले चाहिँ लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्न एकदम सिम्पल छ। म लगइनको बाटो पनि एकचोटि देखाउँछु। ओके, क्यानभामा चाहिँ तपाईँ लगइन क्यानभा जाने बित्तिकै चाहिँ जस्तै अब तपाईँले चाहिँ एपहरू युज गर्दै हुनुहुन्छ भने चाहिँ सुरुमै लगइन भनेर देखाउँछ होला। लगइन युज गर्न चाहिँ तपाईँ यहाँ लगइन अप्सनमा जानुहोस्। लगइन अप्सनमा गइसकेपछि यहाँनिर कन्टिन्यू विथ गुगल, कन्टिन्यू विथ फेसबुक, कन्टिन्यू विथ एप्पल गर्नु भन्ने अप्सनहरू आइरहेको हुन्छ। तपाईँले चाहिँ अथवा न्यू टु क्यानभाबाट यहाँनिर साइन अप पनि गर्न सक्नुहुन्छ। अब साइन अप विथ इमेलबाट गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर एउटा नाम विशाल सापकोटा भनेर राखेर अनि तपाईँको इमेल अनि त्यसपछि तपाईँको एउटा पासवर्ड राखेर चाहिँ तपाईँले एकाउन्ट स्टार्टेड गर्न सक्नुहुन्छ। अनि त्यसपछि गेट स्टार्टेड गरिसकेपछि तपाईँको चाहिँ इमेलमा चाहिँ तपाईँको कन्फिगरेसन आउनेछ। कन्फिगरेसन आइसकेपछि तपाईँको एकाउन्ट चाहिँ रजिस्टर हुनेछ। अथवा तपाईँले चाहिँ साइन अप विथ गुगल गर्नुभयो भने चाहिँ विथ वान क्लिक तपाईँको चाहिँ क्यानभामा चाहिँ एकाउन्ट बन्नेछ। एकाउन्ट बनिसकेपछि तपाईँले क्यानभा युज गर्न भने सक्नुहुनेछ है। ओके, सबैजनाले एकाउन्ट बनाइसक्नु भएको हो। यदि कति रोकिनु भएको छ, यदि केही छ भने चाहिँ प्लिज कमेन्टहरू गर्नु होला, नत्र म एकरो बोलेको बोरे मात्रै हुन्छ। सो लेट मी नो कहाँनिर के भइरहेछ भनेर है। ओके, सबैजना लगइन गरिसक्नु भएको भने चाहिँ अब ओके, म यो लगइनको पार्ट सक्यो। त्यसपछि तपाईँको लगइन गरिसकेपछि तपाईँको इन्टरफेस चाहिँ यस्तो आउनेछ है। इन्टरफेस यस्तो आइसकेपछि जहाँनिर मैले अघि एउटा दुई किसिमले तपाईँले सर्च गर्न सक्नुहुन्छ भनेर मैले भनेको थिएँ। अब दुई किसिमले सर्च कसरी गर्न सकिन्छ भने चाहिँ यहाँ टेम्प्लेटमा जानुभयो भने चाहिँ अब यहाँनिर हेर्नु है, सोसियल मिडिया भनेको छ। सोसियल मिडियामा तपाईँको इन्स्टाग्राम स्टोरिज अनि इन्स्टाग्राम पोस्ट, त्यसपछि फेसबुक पोस्ट, फेसबुक कभर, युट्युब च्यानल आर्ट, लिङ्कडिन ब्यानर। हाउ मेनी अफ यु आर इन लिङ्कडिन होइन? तपाईँ लिङ्कडिनको माथिबाट एउटा ब्यानर बनाउनुपर्छ। जस्तै कुनै पनि युट्युब च्यानलको च्यानल आर्ट बनाउनुपर्छ। चाहिँ हाम्रो मैले चलाइरहेको एउटा च्यानलको चाहिँ बनाएको एउटा च्यानल आर्ट पनि देखाइदिन्छु हजुरलाई। त्यसपछि चाहिँ तपाईँ इन्भिटेसन पहिला पठाउनु पर्नेछ, कार्डहरू, आफ्नो रेज्युमीहरू बनाउनुपर्छ, तपाईँको टी सर्टहरू, विकली सेड्युल प्लान। जस्तै बिजनेसको लागि पनि इम्पोर्टेन्ट किन छ भनेर यहाँनिर राखिएको छ। जस्तै प्रेजेन्टेसन बनाउनु पर्ने होला, तपाईँको वेबसाइट, लोगोजहरू, बिजनेस कार्डहरू, इनभोइस होइन, बिजनेस लेटर हेड। त्यसपछि मार्केटिङको लागि पोस्टर, फ्लायर्स, इन्फोग्राफिक्स, भाउचर, न्युज लेटर, प्रपोजलहरू। प्रपोजल हामीले यो प्रोग्राम गर्नलाई पनि एउटा प्रपोजल बनाउनुपर्छ। कुनै पनि अब तपाईँले बिजनेस चलाउँदै हुनुहुन्छ भने कहाँ कोहीलाई इन्भेस्टरको अगाडि तपाईँले प्रेजेन्टेसन दिनुपर्ने होला, त्यसमा अलिकति एट्र्याक्टिभ प्रेजेन्टेसन दिनुपर्छ। अब यसको लागि चाहिँ यहाँनिर राम्रो टेम्प्लेटहरू राखिएको छ जुन तपाईँले युज गरेर अगाडि बढ्न सक्नुहुन्छ। एज वेल एज एजुकेसनको लागि जस्तै क्लासरुम डेकोर क्रिएसन, लेसन प्लान होइन। अब कतिपयहरूले इन्ट्रान्स प्रिपरेसनको बेला पढाउनु भएको होला, उहाँहरूको लागि यो पनि अलिकति उपयोग हुनसक्छ। जस्तै सर्टिफिकेट्सहरू, बुक मार्क्स, क्लास सेड्युलहरू। अनि एज वेल यहाँ ट्रेन्डिङहरूमा चाहिँ जस्तै युट्युबको इन्ट्रोहरू, जस्तै युट्युबको अगाडि एउटा इन्ट्रो राखिएको हुन्छ। त्यसपछि क्यानभासको प्रिन्ट होइन, डिफ्रेन्ट कुराहरू चाहिँ यहाँनिर यसरी चाहिँ तपाईँलाई जुन कुरा चाहिएको छ यसरी स्टेट गरेर तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ म अहिले सर र यो आउट सिकाउँछु, त्यसपछि तपाईँलाई अरू कुराहरू सिकाउँछु है। त्यसपछि यहाँनिर फिचर्समा फ्री फोटोजहरू छ। अनि आइकनहरू भने जस्तै अब वेब एन्ड एसइओ, फाइल्स, फोल्डर, बिजनेस वेदर, जस्तै यहाँ डिफ्रेन्ट आइकनहरू छ, एप्सहरूदेखि लिएर। यो चाहिँ तपाईँले चाहिँ आफैले चाहिँ अगाडि बढ्दै जाने हो। अब क्यानभा चाहिँ कहाँ कहाँ एभाइलेबल छ भनेपछि म्याकमा एभाइलेबल छ, विन्डोजमा एभाइलेबल छ, एन्ड्रोइडमा एभाइलेबल छ, र आइओएसमा एभाइलेबल छ। क्यानभा इज एभाइलेबल इन द अल द प्लेटफर्म, सो यु क्यान युज एभ्रिवेयर यु गो है। सो त्यसपछि अडियो डिजाइन भनेको चाहिँ मैले चाहिँ यहाँ तपाईँको अडियो डिजाइनमा चाहिँ तपाईँको डिजाइन गरिएका कुराहरू चाहिँ यहाँनिर आउनेछ। तपाईँले पहिला कति डिजाइन गर्नुभएको छ सबै यहाँनिर यसरी आफ्नो पुरानो डिजाइनहरू चाहिँ तपाईँले हेर्न मिल्छ। जस्तै रिसेन्ट डिजाइनहरूमा पनि आफ्नो नयाँ डिजाइनहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अनि यो सेयर विथ भनेको चाहिँ अब कुनै पनि डिजाइन तपाईँले कोहीसँग सेयर गर्नुभएको छ अथवा कोहीले साथीले तपाईँसँग सेयर गर्नुभएको छ भने चाहिँ यसरी यहाँ सेयर विथ भनेर आउनेछ। यो चाहिँ मेरो एउटा क्लासवर्क भन्ने क्लासरुम भन्ने प्लेटफर्मको चाहिँ यसको चाहिँ मैले लिइराखेको चलाइराखेको अहिले। यहाँनिर चाहिँ हाम्रो क्लासरुम भन्ने पनि हुन्छ। जस्तै अब ब्रान्ड किट भन्ने छ। ब्रान्ड किट भनेको चाहिँ अब मैले कुनै पनि एउटा ब्रान्डको चाहिँ ब्रान्डिङ गरिरहेको छु, त्यसको चाहिँ मैले सोसियल मिडिया पोस्ट
त्यसको चाहिँ मैले फेसबुक सोसियल मिडिया ह्यान्डल मैले युज गरेर आएको छु भने चाहिँ त्यसको लागि चाहिँ अब एउटा ब्रान्ड कलर हुन्छ, जस्तै व्हाइट र ग्रिन मात्रै युज गर्ने भन्ने चाहिँ मलाई इन्स्ट्रक्सन दिएको छ भने चाहिँ मैले व्हाइट र ग्रिन मात्रै युज गर्नको लागि चाहिँ एउटा कलरहरू रोज्नुपर्ने हुन्छ। ब्रान्ड फन्ड भनेको चाहिँ अब जस्तै टाइम्स न्यू रोमन अथवा मोस्ट ट्रेन्ड फन्डहरू मात्रै हाम्रो लोगोमा युज गर्ने भनिएको छ भने चाहिँ त्यो फन्डहरू मात्रै युज गरेर हाम्रो के भन्छ पोस्टरहरू बनाइने गरिन्छ। एभ्री वान हेभ दिस ओन ब्रान्ड। यसको लागि चाहिँ अलिकति एकदम डिपमा जानुपर्छ। सो स्टार्टिङ डेजमा चाहिँ अलिकति नजाँदा पनि बेटर हुन्छ, तर अलिकति नर्मल्ली अलिकति ब्रान्ड बबाल बनाउन थाल्ने हो भने चाहिँ बिस्तारै बनाउन जाँदा हुन्छ। जस्तै यहाँनिर जुन महिनाको चाहिँ क्यालेन्डर राखिएको छ, जस्तै तपाईँले चाहिँ दिन गऱ्यो भने भोलि कस्तो पोस्ट गर्ने त, यहाँनिर चाहिँ तपाईँको अब यहाँनिर टेम्प्लेटहरू छ, यहाँनिर चाहिँ सिलेक्ट गरेर चाहिँ 4 गते कुन 5 गते कुन भनेर यसरी आफ्नो पेजहरू चलाउनु भएको छ भने यहीँबाट तपाईँले टेम्प्लेटहरू युज गर्न सक्नुहुनेछ। ओके, अलरेडी फोल्डर राखिएको छ, यहाँनिर ट्याग छ अनि ट्र्यास भनेको हामी कुनै पनि डिलिट गरिसकेपछि यहाँनिर आउनेछ। ओके, हामी चाहिँ अब स्टार्टिङमा हामी क्यानभाको फेरि अब होम पेज आएछौँ। होम पेजमा चाहिँ अब यसले चाहिँ अब एउटा हामी सबैलाई सायद धेरैलाई चाहिने भनेको चाहिँ सोसियल मिडिया पोस्टरहरूबाटै जाउँ अथवा इन्स्टाग्राम पोस्टरहरूबाट है। ओके, यहाँनिर चाहिँ एउटा यसरी सर्च गर्न सकिँदो रहेछ होइन। अब अर्को भनेको चाहिँ जस्तै यहाँनिर फेसबुक पोस्ट भने चाहिँ यहाँनिर डिफ्रेन्ट फेसबुक पोस्टको चाहिँ यहाँनिर आउँछ आफै होइन। अब मैले फेसबुक पोस्ट भनेर यहाँनिर गरेँ अथवा कसैको बेर साथीको बर्थडे छ, आज मैले साथीलाई चाहिँ एउटा नयाँ तरिकाले टाइमलाइनमा सबैले पोस्ट गरेको छन्, तर मैले उसलाई अझै बबाल बर्थडे युज गर्छु अब राम्रोसँग है। अब बर्थडेको इन्स्टाग्राम पोस्टहरू चाहिँ मैले उसलाई इन्स्टाग्राममा पोस्ट गर्दैछु भनेपछि यसरी बर्थडेको इन्स्टाग्राम पोस्ट चाहिँ मैले यसरी हेर्दैछु भनेपछि ओके, अब मलाई मेरो साथीको एउटा इमेज हाल्नु छ, मेरो इमेज साथीको म एउटा इमेज हाल्छु, इमेज हालेर चाहिँ म बर्थडे विस गर्छु साथीलाई भन्ने चाहिँ न त नर्मल्ली सबैले यतिकै बर्थडे विस गरेर हुन्छ होइन। ओके, अब जस्तै यो ह्याप्पी भनेर लेखिएको छ होइन। अब यो यहाँनिर टेक्स्टको म कुराहरू अलिकति सिकाउँछु है। जस्तै यो ह्याप्पी छ, यहाँनिर बर्थडे छ, यहाँनिर इमेज राखिएको छ। जस्तै म यसलाई डिलिट गरेँ अथवा रिमुभ गरेँ भने डिलिट हुँदो रहेछ। जस्तै मैले अब कन्ट्रोल जेड गरेँ अथवा ल्यापटपमा कन्ट्रोल जेड गर्नुहुन्छ भने यो अन्डो हुन्छ र रिमुभ फेरि ब्याक आउँछ है। सो तपाईँले मोबाइलमा पनि तपाईँले डिलिट गरेर रिडु गर्न अन्डो रिडु गर्नु भन्ने सकिन्छ। अनि यहाँनिर ह्याप्पी भने लेखिएको छ, यो मैले सिलेक्ट गर्ने बित्तिकै यो यहाँनिर जुन आएको छ यसलाई चाहिँ तपाईँको चाहिँ फन्ट भनिन्छ है। यो चाहिँ फन्टहरू हो, यो चाहिँ तपाईँले आफ्नो चाहना अनुसारले यो टेक्स्टहरूको फर्मेटिङहरू चेन्ज गर्न सकिन्छ। जस्तै म यसलाई प्लेलिस्ट स्क्रिप्ट भनेर राखिएको छ, अब यसलाई मैले बोल्ड बनाउनु पऱ्यो भने मैले नाउ बोल्ड भन्ने युज गर्छु है। सो ओके, यो बोल्ड भयो है। अब यसलाई बर्थडेलाई पनि म अलिकति बोल्ड, यसलाई पनि एउटै फन्टमा राख्नु खोज्छु भनेपछि यसरी एउटा फन्ट तपाईँले सिलेक्ट गर्नुभयो भने चाहिँ चेन्जेस हुने चान्सेसहरू चाहिँ यसरी चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। फन्टहरू चाहिँ तपाईँको आफ्नो चाहना अनुसारले चाहिँ अब अलिकति कम बोल्ड भयो, तर यो चाहिँ अलिकति इटालिक यही अनुसारले नै राम्रो देखिरहेको छ। सो आइएम गोइङ विथ दिस है। अनि त्यसपछि तपाईँहरू चाहिँ कहाँसम्म पुग्नुभयो, तपाईँ एउटा सिलेक्ट गर्नुभयो, तपाईँले पनि एउटा पोस्टर सिलेक्ट गर्नुहोस् त सबैजनाले। ओके, फेसबुक पोस्टमा यसरी फेसबुक सर्चमा गएर तपाईँले फेसबुक पोस्ट भनेर यसरी सर्च गर्नुभयो भने टन्स अफ फेसबुक पोस्टहरू आउँछ। जस्तै टप 10 गेम्स भनेर राखेको रहेछ, टाइम्स टु क्राफ्ट भनेर राखेको छ, कमेन्ट लेस टक भनेको छ। जस्तै अब कमेन्ट लेस टकलाई चाहिँ लेस फायर डिप्रेसन टुगेदर भनिएको छ है। ओके, सबैले चाहिँ एउटा पोस्टर सिलेक्ट गर्नुहोस् अनि त्यसपछि मैले ठ्याक्क भनेको कुराहरू त तपाईँले चाहिँ बुझ्नुहुन्छ। अनि ओके, हामी अब कोले चाहिँ एउटा पोस्टर सिलेक्ट गर्नु भएको छ अथवा कहाँनिर स्टक हुनुभएको छ तपाईँले चाहिँ आफूले कमेन्ट गर्न सक्नुहुन्छ अथवा हाम्रो टिमले चाहिँ तपाईँलाई चाहिँ बोल्ने उस पनि बनाइदिनुहुन्छ। सायद अब हाम्रो त्यहाँ म्युट गरेर तपाईँले बोल्न पनि सक्नुहुन्छ होला। ओके,
ओके हामी कहाँनिर पुगेको छौँ तपाईँले के गर्नु भएको छ त्यो भयो भने मैले ठ्याक्क अझै अगाडि सिकाउन चाहिँ सजिलो हुन्छ सो तपाईँले चाहिँ कहाँनिरसम्म पुग्नु भएको छ एकचोटि प्लिज च्याट बक्समा राखिदिनुहोस् न तपाईँले अथवा कहाँनिर स्टक हुनुभएको छ अब कहाँसम्म बुझ्नु भएको छैन एकचोटि आफ्नो क्वेसनहरू केही छ भने यहाँसम्मको लागि भन्ने तपाईँले राख्न सक्नुहुन्छ है ओके पोस्ट सिलेक्टेड भन्नुभएको छ एभ्रिवान गाइज आई वान्ट एभ्रिवान यहाँनिर हामी 90+ छौँ होइन सो सबैजनाले अलिकति इन्टरेक्टिभ भएर चाहिँ यहाँनिर ठ्याक्क पोस्टर सेट गर्नुभएको छ भने प्लिज तपाईँले चाहिँ पोस्टर सेट भइसकेको छ भन्नु होला ओके बल्ल यहाँनिर 2जनाको मात्रै भएको छ है ओके डन एभ्रिवान आफूले गर्नु भएको छ जस्ट कमेन्टेड अरूलाई पनि एकदम मोटिभेट हुनेछ जस्ट डन ओके गाइज आई एम सिङ द लट्स अफ द म्यासेज ओभर हियर सो आफै यसरी इन्टरेक्टिभहरू बनाउन जाउँ होइन तपाईँहरू बोल्नु भने अर्कोजना बोल्छ डोन्ट हेजिटेट टु जस्ट कमेन्ट डाउन है ओके गाइज अब चाहिँ हामी एउटा पोस्टर सबैजनाले सेट गर्नु भइसकेको छ अब चाहिँ हामीहरूको टेक्स्टलाई हामी कसरी एडिट गर्छौँ भन्ने बाटोमा छौँ है त ओके तपाईँले पनि मसँगै एडिट गर्ने कोसिस गर्नु होला अथवा मैले एकछिन तपाईँलाई टाइम दिनेछु त्यसरी एडिट गर्ने कोसिस गर्नु होला अनि तपाईँको चाहिँ जस्तै मानौँ हामीले चाहिँ आफ्नो एउटा इन्स्टाग्राम मानौँ एउटा कुनै पनि सेलिब्रिटीको चाहिँ यो दुईवटा मैले एउटा चाहिँ हाम्रो यो बर्थडे र एउटा चाहिँ म यो दुईवटा बनाएर देखाउँछु तपाईँलाई है के यो चाहिँ हामी कुनै एउटा सेलिब्रिटीको चाहिँ हामीले एउटा इन्स्टाग्राम ह्यान्डल अथवा फेसबुक पेज ह्यान्डल म्यानेज गर्दैछौँ होइन अब हामीले चाहिँ के गर्न सक्यौँ भने Q&A सेसन होइन अनि एन्डलाई हामीले अर्को सिम्बलमा राखिदिउँ ओके Q&A सेसन टक विथ मिस्टर प्रदीप खड्का होइन अब यहाँनिर टुमारो 8 PM ओके हामीले चाहिँ एउटा Q&A सेसन गर्दैछौँ प्रदीप खड्कासँग चाहिँ Q&A सेसन गर्न लागेको रहेछौँ सो त्यसको लागि हामीले एउटा पोस्टर चाहिएको थियो त्यो हामीले यो यस्तो किसिमको पोस्टरहरू हामीले बनाउन सक्यौँ अथवा हामीले कोहीसँग एउटा Q&A सेसन गर्दैछौँ भने यसरी एउटा पोस्टर हामीले बनाउन सक्यौँ होइन सो अब यसलाई चाहिँ हामी के गर्न सक्नुहुन्छ म यहाँनिर देखाउँछु है त यहाँनिर जुन यो कुरा चाहिँ ब्यागको बोर्ड भनेको चाहिँ यो चाहिँ तपाईँको फन्ट भयो फन्ट भनेको चाहिँ अब कस्तो किसिमको यसलाई चाहिँ तपाईँको एपिरियन्स दिने अथवा यसलाई कस्तो किसिमको दिने अब अघि प्लेलिस्ट स्क्रिप्ट भन्ने त प्लेलिस्ट स्क्रिप्ट दिँदाखेरि कस्तो देखिँदो रहेछ अब नाउ बोल्ड दिँदाखेरि कस्तो देखिँदो रहेछ होइन अब यहाँ डिफ्रेन्टहरू अरू फन्टहरू टन्नै फन्टहरू छ जुन त तपाईँले चाहिँ आफैले यो चेक गर्दै ल कस्तो देखिँदो रहेछ भन्ने चेक गर्नुभयो भने चाहिँ तपाईँलाई सजिलो हुनेछ जस्तै यहाँ कोडे प्रो भन्ने लेखिएको छ कुनै फन्टहरू चाहिँ तपाईँको लागि प्रिमियम लाग्नेछ त्यो चाहिँ तपाईँले ख्याल गर्नु होला अब यो पनि एकदम राम्रो देखिरहेको छ है सो आइएम गोइङ विथ दिस अनि यहाँनिर चाहिँ अब अलिकति चाहिँ यसलाई मैले अब अलिकति साइज घटाउनु पर्ने हो भने यहाँनिर प्लस माइनसको साइन दिएको छ जहाँनिरबाट यहाँनिर फन्ट साइज यसरी घटाउन सकिन्छ यहाँनिर यसरी फन्ट साइज चाहिँ यसरी बढाउन सकिन्छ है फन्ट साइज यसरी बढिरहेको छ त्यसपछि तपाईँको चाहिँ यहाँनिर ए लेखिएको छ यो भनेको चाहिँ तपाईँको टेक्स्ट कलर हो जुन Q&A सेसन भनेको चाहिँ हाम्रो टेक्स्ट भयो अब यो टेक्स्टको चाहिँ कस्तो कलर युज गर्ने त हामीले है ओके हामीले टेक्स्ट कलर चाहिँ यहाँनिर चुज गर्न सक्छौँ टेक्स्ट चाहिँ अब मैले अघि भनेको जस्तै यसलाई चाहिँ उसमा ब्ल्याकमा रातो युज गर्दा पनि राम्रै देखिन्छ भनेको थिएँ है मैले ओके तर ब्ल्याकमा मैले रातो अहिले चाहिँ युज नगर्दा पनि राम्रो देख्छु किनकि हाम्रो जुन यो पछाडिको जुन डिजाइनहरू राखिएको छ यो डिजाइन चाहिँ के छ यस्तैको यो जुन हाम्रो ए कलरको छ होइन सो यहीसँग म्याचिङ गर्नको लागि अथवा यसलाई चाहिँ राम्रो फर्मेटिङ देखाउनको लागि चाहिँ यसलाई चाहिँ ए कलर युज गरिएको भन्ने चाहिँ बुझ्नुपर्छ है सो हेभर्जेटली मैले यहाँनिर यसरी युज गरिदिएँ भने चाहिँ यसरी पनि ठिकै देखिएको छ तर इट्स बेटर टु युज दिस वान है अथवा तपाईँले चाहिँ आफैले एक्सपेरिमेन्ट गरेर तपाईँले आफ्नो एज अ विस तपाईँले युज गर्न सक्नुहुन्छ तपाईँले रातो युज गर्न सक्नुहुन्छ होइन सेतो ब्याकग्राउन्ड छ भने तपाईँले निलो युज गर्न पनि राम्रो हुन्छ तपाईँले ब्ल्याक युज गर्दा पनि राम्रो हुन्छ है सेतोमा त्यसपछि ब्ल्याकै युज गरौँ अनि यसलाई अलिकति फन्ट बढी भएर चाहिँ यसलाई फन्ट अलिकति घटाइदियो भन्ने चाहिँ भन्छु होइन ओके हामीले फन्ट घटाइदियो फन्ट हटाइसकेपछि अब यो लिस्ट अफ विथ स्टार प्रदीप खड्का भनेर लेखिएको छ यसलाई चाहिँ अब हामीले चाहिँ के गर्न सक्यो यो चाहिँ तपाईँको चाहिँ फन्ट स्टाइल भयो त्यसपछि यो साइजहरू भयो होइन अनि यो छ यो बी भनेको के हो बोल्ड हो अब यसलाई चाहिँ हामीले जुन बोल्डनेस बनाउने भन्ने कुरा थियो अब बी गरेर हामीले के गर्ने बोल्ड हो अझ यो बोल्ड हुँदा के नराम्रो देखिँदो रहेछ सो हामीले के गर्ने यसलाई बोल्डबाट हटाइदिने यो आई भनेको चाहिँ हाम्रो इटालीको यहाँनिर इटालीको अप्सन दिएको छैन अनि यो भनेको चाहिँ जुन यतापट्टि लेखेको छ यो चाहिँ एलाइनमेन्ट हो कि जस्तै एलाइनमेन्टको यसको लेफ्ट एलाइनमेन्ट भन्ने हुन्छ एउटा राइट एलाइनमेन्ट एउटा सेन्टर एलाइनमेन्ट भन्ने हुन्छ यो चाहिँ हाम्रो सेन्टर एलाइनमेन्टमा छ
यो यतापट्टि गयो यतापट्टि लेफ्ट एलाइनमेन्ट भन्ने हुन्छ, यतापट्टि गयो यो चाहिँ राइट एलाइनमेन्ट भन्ने हुन्छ, अथवा त्यो मिडल एलाइनमेन्ट, यो चाहिँ राइट एलाइनमेन्ट त्यो चाहिँ मिडल एलाइनमेन्ट भन्ने हुन्छ। अब हामीले चाहिँ यसलाई सेन्टरमा राखेको छौँ हो, यसरी चाहिँ तपाईँले सेन्टरमा राख्यो भने चाहिँ अलिकति राम्रो देखिँदो रहेछ नि त होइन। सो हामीले आफैले चाहिँ ट्राई गर्ने हो कि कुन कुरा गर्दाखेरि चाहिँ कुन राम्रो हुन्छ भन्ने। अब मैले यता लेफ्ट एलाइनमेन्ट गरेँ भने चाहिँ अलिकति चाहिँ के हुँदो रहेछ, अलिकति चाहिँ राम्रो नदेखिँदो रहेछ, अलिकति चाहिँ प्रोफेसनल लुक चाहिँ के भयो यसले नदेखाउँदो रहेछ। हामीले चाहिँ यसलाई के गर्नु पऱ्यो, यसलाई चाहिँ एट द मिडल राख्यो भने चाहिँ राम्रो देखिएको छ। त्यसपछि चाहिँ हाम्रो यहाँनिर बुलेटको फर्ममा छ अथवा यो लिस्टिङ केही अब पोइन्टहरू दिनुपर्ने छ कुनै पनि कुरामा। जस्तै अब यसलाई चाहिँ अलिकति म चेन्ज गरेँ है, सरी। ओके, टप एग्रिकल्चर प्रब्लम्स है। अब यसलाई चाहिँ के गर्नु पर्यो, यसलाई चाहिँ अलिकति साइज चाहिँ अलिकति घटाइदिएँ है मैले। ओके, साइज घटाइदिएको छु। साइज घटाइसकेपछि अब मलाई यहाँनिर केही पोइन्टहरू थप्नुपर्ने छ होइन। अनि त्यसपछि यो इफेक्ट एनिमेटेड इफेक्टहरू भनेको चाहिँ तपाईँले कस्तो किसिमको यसलाई इफेक्ट दिन खोज्नु भएको, जस्तै स्याडो होइन, अब यसलाई स्याडो दिने हो कि अब लिफ्ट दिने हो कि, यस्तो किसिमको इफेक्टहरू चाहिँ यहाँनिर पहिलेदेखि एभाइलेबल छ। एज इट इज तपाईँलाई जुन कस्तो किसिमको इफेक्ट चाहिएको छ, जस्तै यो पिङ्क कलरको इफेक्ट पनि दिन सक्नुहुन्छ तपाईँले। सो मैले चाहिँ इफेक्टहरू चाहिँ खासै युज गर्दिनँ, मैले चाहिँ नर्मलमै युज गर्छु, किन इफेक्टहरू युज गर्दा चाहिँ अलिकति भद्दा देखिन्छ। अनि अब हामी चाहिँ यहाँनिर छौँ, अनि एनिमेटहरू पनि गर्न सकिन्छ अथवा कसरी सो हुने यसलाई चाहिँ अब एज हामीले जेपिजी फाइलमा पनि कन्भर्ट गर्न सकिन्छ अथवा भिडियो फर्मेटमा पनि हामीले डाउनलोड गर्न सकिन्छ, जस्तै राइजको फर्मेटमा चाहिँ। ओके, एग्रिकल्चर प्रोब्लम लेखेको छ। अब जस्तै यहाँनिर यो भयो, यतिखेरसम्म हामी सक्यौँ। अथवा यो चाहिँ हामीले नयाँ टेक्स्ट बनाइरह हो, अब यसलाई पनि एकछिन बिर्स्यौँ है। यहाँनिर चाहिँ के छ, इलिमेन्ट्स भनेर लेखिएको छ। जस्तै यहाँ टेम्प्लेट देख्नु भएको छ, यहाँ टेम्प्लेटमा गएर सर्च गर्नुभयो भने नि, जस्तै मैले गार्डनिङ रिलेटेड केही गर्दैछु नि, गार्डनिङ रिलेटेड टन्नै यहाँ टेम्प्लेटहरू चाहिँ पहिलेदेखि बनाएर राखिएको छ है। यहाँनिर गार्डनिङको टेम्प्लेट पहिले बनाएर राखेको छ। जस्तै स्पोर्ट्स रिलेटेड मैले केही बनाउँदैछु, अब आज भोलि कहिले अब नेपाल र चाइनाको गेम हुँदैछ, त्यसको स्पोर्ट्सको के फुटबल गेम हुँदैछ, यहाँ फुटबलको केही छ भने पहिलेदेखि यहाँ मैले रोजेर राख्न सकेँ होइन। अब जुन चाहिँ मैले यहाँनिर अब पोस्ट गर्नुपर्ने छ भने पहिलेदेखि यहाँ सेट गरेर बनाएर राख्न सकियो। जस्तै मेक्सिको भर्सेस साउथ कोरिया भनेर यहाँ दिएको छ। अब नेपाल भर्सेस चाइना पनि बनाउन सक्यो नि त यो पोस्टरमा त है। यो पोस्टर नेपाल भर्सेस चाइना बनाउन सक्यो। यस्तो यस्तो कुरा चाहिँ यहाँनिर पहिलेदेखि दिएको कुरालाई चाहिँ हामीले म्याक्सिमम युटिलाइज गर्ने हो। फाइन्ड द प्रफिट सु भनेको छ हो, यसरी चाहिँ हामीले युजहरू गर्न सक्छौँ। यसमा चाहिँ अब यो जुन ब्याकग्राउन्डले राम्रो साथ दिने यसमा होइन, हामी चाहिँ के गर्छौँ, ब्याक हुन्छौँ। ओके, अब यहाँनिर इलिमेन्ट्स भन्ने छ। इलिमेन्ट्समा चाहिँ तपाईँको चाहिँ ब्याकग्राउन्ड छ, फ्लावर छ, स्प्रिङ छ, नेचर छ, यहाँनिर डिफ्रेन्ट ग्राफिक्सहरू, सेपहरूदेखि लिएर जुन भिडियोहरू, फोटोजहरू यहाँ एभ्रिथिङ एभाइलेबल छ। तपाईँले चाहिँ चाहिएको कुराहरू सबै युज गर्न सक्नुहुन्छ यहाँनिरबाट। जुन फ्रेम्सहरू छ, फ्रेम्समा तपाईँले राख्ने कुरा कुनै पनि इमेज चाहिँ इमेज सुरुमा फ्रेम्स राख्ने, फ्रेम राखेपछि त्यो फ्रेममा चाहिँ तपाईँले इमेज राख्ने हो, जसले गर्दा चाहिँ तपाईँको ठ्याक्कै इमेज पनि त्यहाँनिर अट्ने गर्छ। ओके, यहाँनिर ग्रिड भनेको थियो अघि मैले तपाईँलाई ग्रिडहरू फ्रेमहरू भनेको थिएँ। जस्तै तपाईँलाई चार्टहरू, इन्फोग्राफिक्सहरू बनाउनु पर्ने छ। जस्तै हामीले पनि जस्तै यो प्रोग्राममा कतिजना केटा कतिजना केटी अथवा कुन कलेजमा कतिजना पढेको बनाउनु पर्ने छ भनेपछि, जस्तै आइटम 1 मा गर्ल्स, आइटम 2 मा बोइज भनेको छ। अनि त्यसपछि यो ओके, जस्तै मानौ हाम्रो चाहिँ यहाँनिर 10जना भनेको छ। जस्तै यो हाम्रो अहिले 90जना छौँ, 30जना केटी, अनि त्यसपछि गर्ल्सहरू, अनि त्यसपछि हाम्रो चाहिँ लगभग के भन्छ नि 80जनाको छ भने चाहिँ हामीले 50जना भनौँ, अथवा 90जना छ भने 60जना छ बोइजहरू छ भनेपछि यस्तो किसिमको तपाईँको इन्फ्राग्राफिक्सहरू पनि यसरी इजिलीहरू बनाउन सकिन्छ। अहिले चाहिँ यसले हामीले यहाँनिर जस्ट मैले देखाइदिएको मात्र इन्फ्राग्राफिक्सहरू यसरी बनाउन सकिन्छ भनेर। सो इन्फ्राग्राफिक्स, बार चार्टहरू सबै कुरा यहाँनिर बनाउन सकिन्छ। तपाईँले यसमा त आफूले कसरी म्याक्सिमम युटिलाइजेसन गर्नुहुन्छ भन्ने हो। त्यसपछि हामी अपलोड्स भन्ने छ। अपलोड्स भनेको चाहिँ जस्तै हाम्रो लोगोहरू छ, जस्तै हाम्रो अर्गनाइजिङ टिमको यहाँनिर अहिले लोगोहरू देख्न सक्नुहुन्छ यहाँनिर, अथवा हामीले पहिला बनाएको केही डिजाइनहरू, मैले बनाएको यो टमाटरको केही डिजाइनहरू बनाइरहेको थिएँ, त्यसको यहाँनिर देख्न सक्नुहुन्छ। जस्ट ड्र्याग एन्ड ड्रप हो यहाँनिर यसको। अनि टेक्स्टको फर्मेटमा छ। अब म यहाँ चाहिँ तपाईँलाई म्याक्सिमम टेक्स्ट देखाउन खोजेको मैले यत्रो गरेर चाहिँ। अब यहाँनिर टेक्स्टमा चाहिँ हेर्नु ओपन 24/7 लेखिएको। जस्तै तपाईँले चाहिँ कुनै पनि होटेलहरूको अथवा कुनै पनि उसको डिजाइन गराउँदै हुनुहुन्छ नि, यो ओपन 24/7 त कति सजिलो भयो नि त होइन। न्यु इयर नाइट ओपन 24/7 लेखेर राख्यो भने अभियसली अब यसमा के पनि डिजाइन गर्नै परेन कि। तपाईँको आफ्नो होटेलहरू छ भने चाहिँ यसरी चाहिँ तपाईँले मार्केटिङ गर्न सक्नुभयो, अथवा त्यही अनुसार सोसियल मिडिया म्यानेजमेन्ट गर्न सक्नुभयो। अब हाम्रो न्यु इयर इभहरू अथवा न्यु इयर पार्टीहरू डिफ्रेन्ट कलेजहरूमा काहीँ न काहीँ भइरहेको हुन्छ, अनि पोस्टरहरू डिजाइनहरू पुऱ्याउँछ नि, यो पार्टी लेखेको एउटा यो राम्रो टेक्स्ट राखिएको छ, यही फर्मेटमा तपाईँले युज गरेर राख्नुभयो भने चाहिँ जस्तै माथिपट्टि न्यु इयर
ओके, वी आर फर द पार्टी है। अब पार्टीको पोस्टर टेम्प्लेट रेडी भइसक्यो है। हो यसरी चाहिँ तपाईँले चाहिँ आफ्नो जसरी जुन चिज चाहिएको छ त्यसलाई चाहिँ हामी युटिलाइज गर्न सक्नुहुन्छ। यहाँनिर अरूहरू अब यहाँनिर डिफ्रेन्ट टेक्स्टको फर्मेटिङ छ। मैले चाहिँ के गर्छु भने यो हेडिङ छ, अघि हामीले एग्रिकल्चर प्रोग्रामको बारेमा कुरा गर्दैछौँ। ओके, एग्रिकल्चर प्रोग्रामको बारेमा कुरा गर्थेँ। अब एउटा चाहिँ मैले हेडिङलाई चाहिँ मैले यहाँनिर लिन खोजिरहेको छु। हेडिङलाई लिएर चाहिँ मैले यसरी यहाँनिर ड्र्याग गर्छु। ड्र्याग गरिसकेपछि चाहिँ ड्र्याग गर्छु। अब एग्रिकल्चरको प्रोग्रामहरू एउटा चाहिँ हाम्रो अब यसलाई चाहिँ मैले बुलेटको फर्ममा सो गर्नु छ क्या। जस्तै मैले एउटा चाहिँ एग्रिकल्चर रिलेटेड पेज चलाइरहेको छु, अनि त्यसपछि अब नेपाल मेरो लोकेसनको एग्रिकल्चरमा चाहिँ केही अब अनम्यानेज छ, त्यसलाई चाहिँ मैले एग्रिकल्चर प्रोग्राम भनेर मैले डिस्कस गर्छु, माथिपट्टिको पोस्टमा डिस्क्राइब गरिरहेको छु भनेपछि त्यसलाई चाहिँ यहाँनिर मैले यसरी देखाउन खोज्छु। जस्तै अब यहाँनिर बुलेटको फर्ममा लेख्ने होइन। अब यसको टेक्स्ट कलर कसो राख्नु पऱ्यो भनेपछि ब्ल्याक राख्नु पऱ्यो। अब अभियसली के हुनु पऱ्यो, यो आफ्नो ऊ माथिभन्दा चाहिँ माथिभन्दा एटलिस्ट सानो हुनु पऱ्यो कि। जस्तै माथिको त हेडिङ भयो नि त, हेडिङ भन्दा एटलिस्ट सानो त हुनु पऱ्यो होइन। ओके, यो चाहिँ यतापट्टि जहिले पनि अब यसमा मिडलमा राख्ने कुरा भएन, किनकि एउटा एकातिर एउटा अर्कोतिर भयो भने त मिलेन। अब यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो, अर्को फन्टमा चाहिँ हामीले सार्नु पऱ्यो, जसले चाहिँ गर्दाखेरि त्यो माथिको हेडिङ देखियोस्, तलपट्टिको चाहिँ के हो पोइन्ट देखिनु पऱ्यो। अनि यसलाई चाहिँ सानो बनाउनु पऱ्यो, अथवा यसलाई चाहिँ अलिकति हामी के गर्छौँ, पातलो खालको फन्ट चाहिँ हामी युज गर्छौँ। जस्तै भेजिटेबल एन्ड म्यानेजमेन्ट, अनि त्यसपछि ओके, हामीले चाहिँ यसरी चाहिँ एउटा उसमा चाहिँ बुलेटहरू चाहिँ यसरी युज गर्न भने सक्नुहुन्छ है। जस्तै यहाँ माथिपट्टिको जुन यो अप्सन छ, यो चाहिँ बुलेटको अप्सन हो अथवा लिस्टिङको अप्सन हो, यसरी चाहिँ युज गर्न सक्नुहुन्छ। अब यो जुन छ यतापट्टिको चाहिँ हामीले नचाहिने भएपछि चाहिँ यो चाहिँ हामीले यसरी डिलिट गर्ने अप्सन हुन्छ तपाईँको, चाहिँ त्यसरी डिलिट गर्न सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो एट द एन्ड यसरी चाहिँ तपाईँले रेडी गर्न सक्नुहुन्छ। यो चाहिँ एउटा तपाईँको फर्मेटिङ, रेडी फर्मेटिङ हुन्छ। यसरी चाहिँ अब यो अब तपाईँको भइसकेपछि चाहिँ के गर्न सक्नुभयो, यहाँनिर एउटा सेयर भन्ने अप्सन छ। यो सेयर भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर कपी लिङ्क भन्ने छ। यो कपी लिङ्क गर्नुभयो भने चाहिँ तपाईँलाई जो साथीलाई पठाउनु पर्ने हो तपाईँले त्यो साथीलाई पठाउन सक्नुहुन्छ। अथवा तपाईँलाई डाउनलोड गर्नुपर्ने छ भने यहाँनिर यो डाउनलोड अप्सन भन्ने एभाइलेबल छ। डाउनलोड अप्सनमा जानुभयो भने चाहिँ अब यसलाई MP4 फर्मेटमा डाउनलोड गर्ने कि है, PNG फर्मेटमा डाउनलोड गर्ने कि JPG, PDF स्ट्यान्डर्ड, PDF प्रिन्ट, SVG। मैले चाहिँ के सजेस्ट गर्छु भने तपाईँलाई चाहिँ PNG फर्मेटमा चाहिँ तपाईँले डाउनलोड गर्नु होला। यदि तपाईँको प्रेजेन्टेसन छ भने चाहिँ तपाईँले PDF फर्मेटमा चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ है। ओके, एउटा पोस्टर चाहिँ हामीले लगभग सकिसकेको छ। त्यसपछि हामी अर्को टाइपको पोस्टरमा जान्छौँ। तपाईँहरूले चाहिँ अहिलेसम्म के गर्नुभयो, तपाईँहरूले कतिसम्म गर्नुभएको छ, अहिलेसम्म भनेको कुराहरू बुझ्नु भएको छ कि छैन, तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है। ओके, आइएम सिकिङ द कमेन्ट्स। अब तपाईँको चाहिँ अहिलेसम्म केही नबुझ्नु भएको छ, कतै स्टक हुनु भएको छ भने प्लिज ड्रप सम कमेन्ट्स है त। कुनै फोटो क्यानभाबाट हाल्दा क्यानभाको बार जस्तो लोगो देखाउँछ, कसरी हटाउने लोगो त्यो लोगो भन्नुहुन्छ। ओके, त्यो भनेको चाहिँ के हो भने त्यो चाहिँ प्रिमियम हो होइन। मैले अहिले युज गरिरहेको चाहिँ प्रिमियम एकाउन्ट नै हो, त्यही भएर मेरोमा चाहिँ देखाइरहेको छैन होइन। अब त्यो चाहिँ कस्तो हुन्छ, जस्तै त्यो चाहिँ त्यसलाई चाहिँ के गर्ने भने चाहिँ त्यो फोटोलाई नै रिमुभ गरिदिने कि, त्यो फोटो युज नगर्ने। अथवा तपाईँले चाहिँ कुनै युज गरिदिनु हुन्छ नि, एउटा पिक्सेल्स भन्ने छ, एउटा यो पिक्सेल्स वेबसाइट भन्ने, पिक्सेल भन्ने वेबसाइटमा छ, म यो लिङ्क ड्रप गरिदिन्छु, जहाँनिर तपाईँको एकदम राम्रो ब्याकग्राउन्ड इमेजहरू चाहिँ यसले दिन्छ तपाईँलाई। यो युज गर्न सक्नुहुन्छ। मैले पनि युज गर्ने पिक्सेल भनेको यही हो, जहाँनिर मैले चाहिँ गार्डनिङको फोटोहरू चाहिँ मेरो एउटा भिडियोहरू बनाउनको लागि युज गरिरहेको थिएँ। सो यहाँनिर डिफ्रेन्ट इमेजहरू छ। यो इमेज चाहिँ एज अ ब्याकग्राउन्डको रूपमा हामी एग्रिकल्चर पढिरहेको छ। ल यहाँनिर चाहिँ यो सिडलिङ ट्रेको बारेमा, सिडलिङ ट्रेको एउटा इमेज राखिएको छ, हाउ टु युज सिडलिङ ट्रे अथवा सिडलिङ ट्रेमा बेर्ना ब्याड बनाउने कति भनेर चाहिँ एउटा तपाईँले चाहिँ इङ्ग्लिसमा पोस्टर चाहिँ यो इमेजको तर्फबाट तपाईँले बनाउन सक्नुहुन्छ। सो जस्ट इक्जाम्पल होइन, यसलाई डाउनलोड गरेर। सो हाइली डिपेन्डेन्ट उसमा हुनु क्यानभा मात्रै हुनु भएन, क्यानभामा पहिलेदेखि फिचर भएकोलाई चाहिँ युटिलाइजेसन गर्ने। र यहाँनिर इमेजहरू चाहिँ एकदमै धेरै छ। हाम्रो यो पिक्सल्स भन्नेमा चाहिँ पिक्सल्सलाई चाहिँ म्याक्सिमम युटिलाइज गर्नु होला। ओके गाइज, एनी क्वेरिज अहिलेसम्म केही नबुझेको छ भने चाहिँ तपाईँले ड्रप गर्न सक्नुहुन्छ। मैले तपाईँलाई एउटा इक्जाम्पल पनि देखाउँछु। मैले एउटा हामीले एउटा युट्युब च्यानल पनि चलाइरहेको थियौँ अहिले चाहिँ।
ओके, यो माथिपट्टिको जुन यो यसलाई माथिपट्टि राखेकोलाई चाहिँ यसलाई चाहिँ युट्युब च्यानल क्लिप आर्ट भन्छ होइन। अनि यो पनि मैले चाहिँ क्यानभाबाटै बनाएको हो। अब इट्स अल अबाउट द फर्मेटिङ हाउ सेट होइन। यतापट्टि हरियो कौशिक जुन हाम्रो मेन हेडिङ छ त्यसलाई चाहिँ अलिकति बोल्डमा राखिएको छ। अनि जुन चाहिँ हाम्रो अलिकति अलिकति के अरे नेक्स्ट टपिक हो जुन चाहिँ हाम्रो अलिकति सानोमा राखिएको छ, त्यसलाई चाहिँ अल ओभर रुट अफ फार्मिङ एन्ड द गार्डनिङ नेपाली भनेर राखिएको छ। सो यसरी चाहिँ तपाईँले फर्मेटिङहरू म्यानेज गर्न सक्नुहुन्छ। अथवा तपाईँले युट्युब च्यानल अरू पनि चलाइराख्नु भएको छ भने चाहिँ मैले यसमा एउटा थम्बनेल पनि पहिला बनाएको थिएँ। ओके, यो राइस फिडिङ सेरेमनीको यो जुन थम्बनेल छ यो थम्बनेल पनि हाम्रो उसबाट क्यानभाबाटै बनाएको हो। थम्बनेलहरू पनि युट्युब थम्बनेलहरू पनि तपाईँले क्यानभाहरूबाट बनाउन सक्नुहुन्छ। सो एनीबडी गाइड्स यु स्टक इन एभ्रिवेयर, कहीँनिर स्टक हुनुभएको छ भने प्लिज ड्रप द कमेन्ट्स है। अनि हामी यहाँबाट चाहिँ फेरि अर्को फर्मेटिङमा हामी अगाडि बढ्छौँ। ओके गाइज, सबैले चाहिँ यहाँसम्म पुगिसकेको भयो। त्यसो भए एकचोटि सबैले चाहिँ कहाँसम्म पुग्नु भएको छ या त कतैपट्टि तपाईँ स्टक हुनुभएको छ भने प्लिज ड्रप्स केही कमेन्टहरू चाहिँ त्यहाँ हाम्रो च्याट बक्समा लेख्न सक्नुहुन्छ है, केही छ भने चाहिँ। ओके, त्यसो भए सबैजना हामीले सबैले चाहिँ यो बुझेको हो। त्यसो भए यहाँसम्म चाहिँ अब हामी बुझेको भन्ने बुझ्नु पऱ्यो होइन त। ओके, हामी यो फर्मेटिङको जस्ट यो टाइपको चाहिँ पोस्टरहरू बनाउन खासै प्रब्लम छैन भनेको। त्यसो भए है अब चाहिँ हामी अर्को फर्मेटिङमा जान्छौँ। जस्तै बर्थडेको लागि पनि अब सेम थिङ नै हो। अब ह्याप्पी बर्थडे भन्ने अब यहाँनिर जुन यो इमेज मानौँ, यो साथीको इमेजलाई चाहिँ हामी रिमुभ गऱ्यौँ अनि अपलोड्समा भएको एउटा अपलोड गर्छौँ। अपलोड गर्नलाई जस्ट अब एउटा फुटबल भनौँ हाम्रो कोही साथीको इमेज छ भने चाहिँ अब यसलाई चाहिँ राखिदिने जस्ट भइसक्यो क्या। यो साथीको इमेजमा मानौँ होइन। अब टुडे म्याच होइन। अब यो किसिम यसरी राख्न सक्नुभयो। अथवा यसमा साथै कसैको इमेज राखेर चाहिँ यसरी तपाईँले चाहिँ आफूले चाहेको इमेजहरू चाहिँ यसरी चाहिँ अप्टिमाइजहरू गर्न सक्नुहुन्छ, कस्टमाइजहरू गर्न सक्नुहुन्छ है। ओके, वी आर गोइङ टु द नेक्स्ट। अब हामी एउटा नेक्स्ट फर्मेटिङमा जाँदैछौँ। अब चाहिँ हामी प्रेजेन्टेसनमा जान्छौँ। त्यसपछि तपाईँहरूलाई चाहिने भनेको एउटा रेजुम्समा जान्छौँ हामी। त्यसपछि हामी अर्को चाहिने भनेको चाहिँ हामी लोगोजमा जान्छौँ, एउटा प्रपोजलमा जान्छौँ। ओके, अनि सर्टिफिकेट्समा जान्छौँ है त। अनि त्यसपछि अरू कुनै देखाउनु पर्ने छ भने यु गाइज कमेन्ट अनि म त्यसलाई कन्ट्रिब्युट दिन्छु है त। ओके, हामी चाहिँ एउटा प्रेजेन्टेसन अब गाइज सबैजनालाई चाहिँ एउटा प्रेजेन्टेसन तपाईँले सेट गर्न सक्नुहुन्छ। त्यहाँनिर एउटा प्रेजेन्टेसन भन्ने क्याटेगोरी छ, क्याटेगोरीमा गएर तपाईँले प्रेजेन्टेसन सेट गर्नु होला। कि हामीले चाहिँ एउटा प्रेजेन्टेसन बनाउनको लागि चाहिँ यहाँनिर डिफ्रेन्ट प्रेजेन्टेसन फाइलहरू चाहिँ पहिलेदेखि बनाएर राखिदिएको हुन्छ। जस्तै यहाँ टिम रेट्रो भनेर दिएको छ। जस्तै एप्लाई 2012 के अरे 14 पेजेस भनेर मैले यहाँनिर गरेँ होइन। अब एउटा चाहिँ यो एउटा कम्पनीको एउटा प्रेजेन्टेसन फाइल पहिलेदेखि बनाएर राखेको हुन्छ। अब यहाँनिर टेक्स्टहरू एडिट गर्ने एभ्रिथिङ इज सेम है। यहाँनिर कम्पनीको नाम जस्तै अब स्मार्ट एग्रिकल्चर भनेर यसरी चाहिँ लेख्न सक्नुहुन्छ। अथवा टिम रेट्रोको ठाउँमा अब टिम क्यानभा लेख्न सक्नुभयो होइन। अनि त्यसपछि यहाँपट्टि यतापट्टिको चाहिँ कुराहरूलाई पनि तपाईँले अप्टिमाइजहरू गर्न सक्नुभयो। सो यहाँनिर सबै चाहिँ एउटै किसिमको छ। तपाईँले चाहिँ त्यही टेक्स्ट एडिट गर्ने यहाँनिर चाहिएको टु चाहिँ एजेन्डा। अब आजको हाम्रो एजेन्डा के थियो त है। अब इन्ट्रोडक्सन टु क्यानभा, अनि त्यसपछि पोस्टर मेकिङ, अनि टेक्स्ट, ब्याकग्राउन्ड एन्ड लेआउट है। अनि त्यसपछि टेक्स्ट, ब्याकग्राउन्ड एन्ड लेआउट। अब यसको अलिकति चाहिँ हामी अब यसलाई के गरौँ, लेआउट यतापट्टि भएन भनेपछि ओके
किसिम ब्याकग्राउन्ड भयो होइन। अनि यहाँनिर चाहिँ हामी के दिएको छौँ एक्सपोर्ट कसरी गर्ने। ओके, आजको एजेन्डा हाम्रो यही थियो, जुन चाहिँ मैले तपाईँको अगाडि भर्खरको अगाडि एकछिनमै अगाडि मैले बनाएर देखाएँ। जस्तै स्मार्ट एग्रिकल्चर अथवा यहाँनिर चाहिँ हामीले 02 इन क्यानभा ओके, यसरी तपाईँले प्रेजेन्टेसन बनाउन सक्नुहुन्छ। सबै एकदम सिम्पल छ। पहिलेदेखि नै तपाईँले चाहिँ त्यहाँबाट टेम्प्लेट फाइल राखिदिएको हुन्छ, त्यो टेम्प्लेट फाइललाई जस्ट युज मात्रै गर्ने हो तपाईँलाई चाहिएको अनुसारले चाहिँ। अब इन्ट्रोडक्सन जस्तै अब आज हाम्रो इन्ट्रोडक्सनको बाटोमा चाहिँ गणेश कडेल इज द होस्ट एन्ड ओके। अब यहाँनिर के भयो भने विशाल सापकोटालाई चाहिँ हामीले के गर्नु पर्यो, यो जुन मेन टेक्स्ट हो त्यसलाई चाहिँ बोल्ड गर्नु पर्यो। यसलाई चाहिँ गणेश सरले के गर्नु पर्यो, यहाँनिर बोल्ड गर्नु पर्यो। अब यहाँनिर अब हाम्रो सेसनको टार्गेट के भने टु टिच एभ्रीवन अबाउट क्यानभा एन्ड ओके है। अब यहाँनिर के गर्न सक्यो, अब हामीले इमेज हाल्न सक्यो, यहाँनिर अब गणेश भनेर नाम लेख्न सक्यो, अथवा यहाँनिर हाम्रो विशाल भनेर नाम लेखेर चाहिँ हाम्रो यो इमेजहरूलाई चाहिँ रिमुभ गर्न सक्यो। यहाँनिर अब अहिले चाहिँ जस्तै मानव एउटा अर्गनाइजिङ टिमको हामीले नाम लेख्दैछौँ स्मार्ट एग्री अनि वाइटिएस लङजुन होइन। ओके, यहाँनिर अब जस्तै यो फ्रेम बनाएको हुन्छ, यो फ्रेममा चाहिँ इमेज कसरी राख्ने भन्नुहुन्छ। यहाँ अपलोडमा गएपछि तपाईँले इमेजलाई ड्र्याग गर्न मिल्छ होइन। स्मार्ट एग्रीको मैले यहाँनिर राखेँ भने यो एउटा ठ्याक्कै एउटा फर्मेटिङमा आएर बस्दिन्छ। अब यो फ्रेममा भएको कारणले फर्मेटिङमा आएर बसेको। सो तपाईँले सुरुमा के गर्नु पर्यो, एउटा इलिमेन्ट ल्याउने, यहाँ इलिमेन्टमा गएर तपाईँले एउटा फ्रेम लिने होइन। एउटा यो फ्रेम लिएँ मैले, एउटा यो फ्रेम लिइसकेपछि जस्तै मलाई अब अलिकति ठुलो फ्रेम चाहियो, सो मैले यो लिएँ होइन। यसलाई चाहिँ अलिकति सानो तपाईँलाई जति चाहिएको त्यही अनुसार फ्रेम लिन सक्नुभयो। अनि त्यसपछि हाम्रो 3टा अर्गनाइजिङको लागि चाहिँ मैले यहाँ भर्खर देखाइदिन्छु है कसरी राखेको छु भनेर। अब यहाँनिर मैले स्मार्ट एग्री भनेर राखेँ। अस्ति अब युएनको मैले लोगो राख्नुपर्ने छ, मैले युएनको लोगो मैले यो फ्रेममा राखिदिएँ। त्यसपछि मलाई अब वाइटिएसको लोगो राख्नुपर्ने छ, वाइटिएसको लोगो मैले यो फ्रेममा राखिदिएँ। ओके गाइज, अब यसलाई चाहिँ अलिकति यो उतापट्टिको भएर चाहिँ यसलाई अलिकति यहाँनिर सकेसम्म यसलाई यसरी गऱ्यो भने सायद मिल्न सक्छ होला, नत्र अलिकति गाह्रो भयो। ओके, आई ट्राइड माई बेस्ट अब यसलाई गर्नको लागि चाहिँ, तर भित्रपट्टिको इमेज चाहिँ गोल नभएको कारणले यसलाई चाहिँ भएन। सो यसलाई चाहिँ हामी के गर्छौँ भनेपछि हामी अब यहाँ इलिमेन्टमा जान्छौँ, इलिमेन्टमा त्यही आकारको चाहिँ हामी लिने कोसिस गर्छौँ है त। ओके, दिस माइट ओके, यसलाई चाहिँ हामी के गर्छौँ, अलिकति सानो बनाउँछौँ। त्यसपछि अपलोडमा भएको फाइललाई चाहिँ यतापट्टि ल्याएर हामी यसलाई ड्र्याग हान्छौँ। ओके, वी आर डन। यसरी चाहिँ तपाईँले लोगोहरू चाहिँ यसरी म्यानेज गर्न सक्नुहुन्छ। र यो फ्रेम बनाउँदाखेरि चाहिँ तपाईँले अब आफ्नो साइज कस्तो छ, जस्तै गोलो खालको लोगो हो कि कस्तो खालको लोगो हो, त्यो चाहिँ तपाईँले आफै म्यानेज गरेर चाहिँ गराउन सक्नुहुन्छ। प्रेजेन्टेसन पनि यस्तै गरियो, हामीले प्रेजेन्टेसन बनाउँछौँ। यहाँनिर अब टिम चेकिङ भनेको छ 1 2 3, यहाँ अरू के आइस ब्रेकरहरू राखिएको छ। अब आजको हाम्रो के हो, लेट्स स्टार्ट, अथवा हामीले यहाँनिर आर यु रेडी, लेट्स स्टार्ट, अथवा आर यु रेडी फर क्युएनए सेसन भनेर हामी यसरी लेख्न सक्यौँ। अब यसलाई चाहिँ अलिकति मैले अब फन्ट अलिकति बढेको, जुन कुराले चाहिँ आर यु रेडी भने हाम्रो छेकिरहेको छ, त्यसलाई मैले यसरी फन्ट सानो बनाउन सक्छु। अनि यहाँनिर एमएमडीको उसमा चाहिँ स्मार्ट यो 02 हिरो इन क्यानभा भनेर यसरी लेख्न सक्यो है। ओके, हामी चाहिँ जब अब यो प्रेजेन्टेसनको पाटोमा चाहिँ when you are done, हामीले अब प्रेजेन्टेसन सक्यो भनेपछि हामीले के गर्ने त होइन। अब अघि इमेजको लागि त हामीले पिएनजीको फर्मेटमा हामीले निकालेको थियौँ अथवा एक्सपोर्ट गरेको थियौँ, अथवा अब हामीले प्रेजेन्टेसनको लागि चाहिँ हामी के गर्छौँ, हामीले यो डाउनलोड अप्सनमा जान्छौँ। डाउनलोड अप्सनमा गइसकेपछि चाहिँ यो पिएनजीलाई चाहिँ हामी के गर्ने, पिडिएफ फर्मेटमा डाउनलोड गर्ने होइन। पिडिएफ स्ट्यान्डर्डमा डाउनलोड गरेर चाहिँ तपाईँको चाहिँ यहाँनिर अथवा रिकमेन्डेडमा चाहिँ यो जुन 3 डट छ, यो डट हेर्नु भएको छ, यो डटमा गएर तपाईँले चाहिँ यहाँनिर सिएलमा जानुभयो भने चाहिँ तपाईँलाई चाहिएको ठ्याक्क माइक्रोसफ्ट पावर पोइन्ट फर्मेटमा चाहिँ तपाईँले डाउनलोड गर्न भने मिल्छ। तपाईँलाई के चाहिएको छ, इन्स्टाग्रामको बिजनेस पोस्ट यहीँबाट गर्न हो कि, फेसबुक पोस्ट यहीँबाट गर्न मन छ कि, ट्विटरलाई यहीँबाट गर्ने हो कि, अथवा तपाईँले यहीँबाट प्रेजेन्टेसन पनि दिन मिल्छ। अथवा मैले डाउनलोड गरेर प्रेजेन्टेसन दिएको मैले चाहिँ तपाईँले चाहिँ यहीँबाट माइक्रोसफ्ट टिममा गुगल उसमा अथवा डाउनलोड गरेर, अथवा मैले चाहिँ सेयर गर्नलाई मैले यो लिङ्क कपी गरेँ भने अहिले मैले उसमा ड्रप गरेँ भने तपाईँले यो आफैले हेर्न मिल्छ। अनि अब एउटा अर्को कुरा चाहिँ मैले यहाँनिर देखाइदिन्छु हजुरलाई। जस्तै यो छ,
अब यो चाहिँ यस्तै गरेर मलाई अब यसलाई के गर्न मन लाग्यो भनेपछि यसलाई डुप्लिकेट गर्न मन लाग्यो अथवा यस्तै किसिमको मलाई एउटा अर्को पेज बनाउँछ भने नयाँ पेज यहाँनिर थप्न मन छ अथवा यस्तै किसिमको एउटा नयाँ पेज थप्न मन लाग्यो बिचमा प्रेजेन्टेसन बनाउँदा एउटा पेज त थप्न मन लाग्छ हामीलाई होइन सो यहाँनिर एड न्यू पेज गऱ्यो भने चाहिँ एउटा नयाँ पेज हामीले यहाँनिर थप्न सक्छौँ त्यसपछि न्यू पेज थपिसकेपछि यहाँनिर यो जुन 3 डट छ 3 डटमा गयो भने यहाँनिर एड पेज भन्ने छ डुप्लिकेट भन्ने छ डिलिट भन्ने छ अब नचाहिने पेजलाई हामी के गर्छौँ यहाँनिर यसरी डिलिट गर्छौँ है अब यहाँनिर 3 डट छ यहाँ 3 डटमा पनि हामीले अब यसपछि एउटा नयाँ पेज एड गर्नुपर्ने छ भने हामीले एड पेज गर्न सक्यौँ त्यसपछि यहाँनिर अर्को यो डिलिट गर्न सक्यौँ है अब यसलाई चाहिएन हामीलाई यहाँ डिलिट गर्न सक्नुहुन्छ तपाईँले सो प्रेजेन्टेसन एकदमै इम्पोर्टेन्ट आजकलको चाहिँ एउटा तपाईँलाई चाहिँ प्रेजेन्टेसन तपाईँले कस्तो बनाउनुहुन्छ भन्ने कुरा चाहिँ एकदमै अब यो चाहिँ हाम्रो एमएस पावर पोइन्ट प्रेजेन्टेसन भन्दा चाहिँ कति फरक भयो नि त अनि तपाईँ चाहिँ अरूको भन्दा एक्स्ट्रा अर्डिनरी र अलिकति चाहिँ केही न केही फरक चाहिँ तपाईँ देखिनुहुन्छ कि यसरी प्रेजेन्टेसन यो फर्मेटिङमा प्रेजेन्टेसन बनाउनु भयो भने किनकि हामी ब्याचलर पढिराख्दाखेरि हाम्रो एसाइनमेन्टहरू कतिपयहरू त हाम्रो प्रेजेन्टेसनमै जान्छ अब जस्तै वी आर डन थ्याङ्क यू फर पार्टिसिपेन्ट हेभ अ ग्रेट डे भनेर यसरी अब वी आर डन भने हामीले पनि यसै किसिमको युज गर्न सक्छौँ कमेन्टेजहरूमा अनि इलस्ट्रेसन अथवा रिसोर्सेस तपाईँले कुन कुन हामीले युज गरेको छौँ इन द टोटल उसमा चाहिँ यसरी चाहिँ वाट वेन्ट वेल वाट बेङ्गल अथवा टिम रेट्रो यहाँ चाहिँ यसरी तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ अनि तपाईँले एक्सपोर्ट गर्ने बेलामा चाहिँ यसरी गर्न यहाँ माइक्रोसफ्ट पावर पोइन्टबाट गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ सक्नुहुन्छ ओके प्रेजेन्टेसनको पार्टमा यो थियो प्रेजेन्टेसनको पार्टमा केही नबुझ्नु भएको छ भने तपाईँले चाहिँ एकचोटि कमेन्ट गर्न सक्नुहुन्छ अनि त्यसपछि हामी एउटा सिभीमा जान्छौँ अनि लोगोमा अनि त्यसपछि एउटा हामी त्यही उसमा प्रपोजल पनि लगभग त्यस्तै हुन्छ प्रपोजल जाँदैनौँ अनि सर्टिफिकेटमा जान्छौँ अनि विल इन्ड अप है ओके हामी प्रेजेन्टेसनमा काहीँ नबुझ्नु भएको छ भने प्लिज ड्रप सम कमेन्ट हामी चाहिँ प्रेजेन्टेसनको केही चाहिँ छ भने हामी त्यसलाई एड्रेस गर्ने कोसिस गर्छौँ ओके बुलेट कसरी एड गर्ने भन्नुभएको छ सुयोग पौडेलजीले ओके म यहाँनिर एउटा बनाएर देखाइदिइहाल्छु है सो गाइज तपाईँले केही नबुझ्नु भएको छ भने तपाईँले प्लिज कमेन्ट गरिदिनुहोस् अनि आफूमा आएको कुरा चाहिँ सोध्नु होला है इट्स डेफिनेटली एड सम भ्यालु टु है ओके म एउटा चाहिँ अघि बनाएको एउटा यो फाइलमा चाहिँ जान्छु है त अघि मैले यसमै देखाएको थिएँ जस्तै मैले सबै चाहिँ मैले हटाइदिएँ है जस्तै तपाईँलाई बुलेट चाहिएको छ भने तपाईँको जुन 3 डट छ यो 3 डटलाई चाहिँ लिस्टमा गएर तपाईँले क्लिक गर्न सक्नुहुन्छ है बुलेटको लागि चाहिँ यहाँ यसरी क्लिक गर्नुभयो भने चाहिँ यहाँ बुलेट आउँछ अर्को लिस्ट जहाँ अर्को गर्नुहुन्छ नम्बरिङ आउँछ अथवा बुलेट एड गर्नको लागि चाहिँ यसरी गर्नुभयो जस्तै सुयोग पौडेल अनि त्यसपछि यसरी चाहिँ तपाईँले बुलेट युज गर्न बुलेट एड गर्न सक्नुहुन्छ सुयोग चाहिँ बुझ्नुभयो नम्बरिङको लागि चाहिँ तपाईँले नम्बर अर्को एकचोटि फेरि क्लिक गर्नुभयो भने त्यही उसमा चाहिँ नम्बरिङ आउँछ नम्बरिङ कुनै ठाउँमा युज गर्नुपर्ने छ भने बुलेट गर्नुपर्ने ठाउँमा चाहिँ तपाईँले बुलेटहरू युज गर्न सक्नुहुनेछ सो द्याट्स फर द बुलेटको लागि है ओके सिभी सायद सबैले बनाउनु पर्छ आजकल चाहिँ वान पेज सिभी चाहिँ एकदमै धेरै चाहिँ युज भइरहेको छ हामीले चाहिँ चाहिएको भन्दा बढी सिभीहरू बनाएर अब कोही कतै स्टक हुनुहुन्छ नि प्लिज भन्नु अनि त्यसपछि हामी चाहिँ अर्को उसमा जान्छौँ त्यसपछि चाहिँ केही छ कतै स्टक हुनुभएको हाम्रो यो अहिलेसम्म प्रेजेन्टेसनको साइडसम्म हामी एउटा बर्थडे पोस्ट बनाउनुमा गयौँ त्यसपछि हामी एउटा नर्मल पोस्टर बनाउनुमा गयौँ क्युएनए सेसन बनायौँ त्यसपछि हामी अहिले अब सिभी प्रेजेन्टेसन बनायौँ त्यसपछि अब हामी सिभीमा आइपुगेका छौँ सबैजनाले बुझ्नु भएको छ है ओके हामी कतिजना छौँ हामी 68 जना रहेछौँ सबैजनाले बुझ्नु भएको छैन भने प्लिज कमेन्टहरू ड्रप गरिदिनु होला अनि म नत्र बुझ्नु भएको छ भने चाहिँ म यहाँभन्दा अगाडि बढ्छु है त ओके अगाडि बढ्दा हुन्छ होला है त्यसो भए
थ्याङ्क यू एभ्रिवान। कमेन्टहरू गरिदिइराख्नु न है सोधेको बेला, नत्र म कोसँग बोलिरहेको सबैको क्यामेरा अफ भइरहेको छ, कोसँग बोलिरहेको कसले के गरिरहेको केही पनि थाहा भएको छैन नि त, यस्तो टोटली भर्चुअल। अनि तपाईँहरू कतिपयहरूले कतिलाई बोरिङ लागिरह होला होइन, अब कतिपयले चाहिँ अब यतापट्टि ब्याक गरेर कतिले फेसबुक स्क्रोल पनि गरिराख्नु भएको होला, अनि अलिकति त्यस्तो हुँदा चाहिँ प्रब्लम हुन्छ। अलिकति चाहिँ सबै कुरा छोडेर चाहिँ अबको लाइक 30 मिनट जति टाइम दिनुभयो भने चाहिँ भोलि पर्सि क्यानमा चढ्ने बेला तपाईँलाई प्रब्लम हुँदैन। ओके, हामी चाहिँ अब सिबीमा छौँ है। सिबी बनाउन सबैलाई पर्छ स्टुडेन्ट लाइफमा। आफ्नो एउटा आजकलको टाइममा चाहिँ तपाईँको चाहिँ मान्छेको अनुहार हेर्नुभन्दा अगाडि तपाईँको सिबी हेर्छ कम्पनीहरूले। प्राइभेट कम्पनी होस्, तपाईँको चाहिँ अब सरकारी होस्, जेसुकैमा होस्, तपाईँको सिबी चाहिँ सबैले नै हेर्छ। सो मैले चाहिँ यहाँनिर जुम गरेँ, यहाँनिर चाहिँ जुम इन जुम आउट भन्ने अप्सन छ, यो जुन मैले तलपट्टि चलाइराखेको यो अप्सनलाई तपाईँले युज गर्न सक्नुहुनेछ। ओके, यहाँनिर चाहिँ एउटा सिबीको फर्मेट राखेको छ, मैले जस्ट तपाईँलाई देखाउँछु। यहाँनिर चाहिँ जस्तै यो फोटो राखेको छ, फोटो राख्नु राम्रो हो सिबीमा, फोटो राख्न सक्नुहुन्छ। तर तपाईँ फोटो राख्दाखेरि चाहिँ प्रायः पोस्ट सोच गरेको, कहाँ घुम्न गएको होइन, अनि त्यसपछि अलिकति सिम्पल खालको सकेसम्म नर्मल फोटो राख्नु होला फोटो राख्दाखेरि चाहिँ। अनि फोटोहरू अनि त्यसपछि यो फोटोलाई चाहिँ आफ्नो उसमा रिमुभ गर्न यो फ्रेम पहिलेदेखि बनाइसकेको छ। जस्तै मानौँ एउटा फोटो चाहिँ मैले यो चाहिँ मेरो फोटो हो भने चाहिँ सरी ओके, जस्तै यसरी चाहिँ हामीले एउटा फोटो राख्न सक्यौँ होइन। अब टेक्स्टहरू फर्मेटिङमा त यस्तै हो। अब विशाल सापकोटा, अब विशाल सापकोटा लेख्न सक्नुभयो तपाईँले। अब म के हो त आफ्नो तपाईँले इन्ट्रोडक्सन कुन कुन जबको लागि एप्लाई गर्न खोजिराख्नु भएको त त्यही अनुसारले आफ्नो इन्ट्रोडक्सन राख्नुभयो। जस्तै मैले पहिला चाहिँ सर्च इन्जिन अप्टिमाइजेसनको लागि चाहिँ ओर्का सोर्सेसमा चाहिँ मैले काम गरेको थिएँ। त्यसपछि मैले सर्च इन्जिन अप्टिमाइजेसन भनेर मैले त्यसरी राखेर पठाएको थिएँ होइन, आफ्नो इमेजहरू राखेर। अनि अब तपाईँको चाहिँ होम कहाँ हो त, हाउ टु रिच मी, अब तपाईँको आफ्नो लोकेसन राख्न सक्नुहुन्छ। यसरी मेरो चाहिँ गुलेरिया बर्दिया हो, अनि आफ्नो कन्ट्याक्ट नम्बर राख्न सक्नुभयो, आफ्नो इमेल राख्नु होइन। इमेल चाहिँ आजको टाइममा इमेल एकदम इम्पोर्टेन्ट छ, इमेलहरू राख्नु पर्ला रिच आउट गर्नको लागि। अनि रादर देन त तपाईँको अरू सोसियल मिडिया राख्नुभन्दा पनि अहिलेको टाइममा सबै कम्पनीहरूले लिङ्कडिन युज गर्छ। तपाईँले लिङ्कडिन प्रोफाइल चाहिँ राख्नु होला। लिङ्कडिन बनाउनु भएको छैन भने प्लिज लिङ्कडिन बनाउनु। अब सोसियल मिडियामा हामीले कतिपयले मिमहरू सेयर गरिरहेको हुन्छ, कतिपयले के सेयर गरिराखेको हुन्छ, अनि तपाईँको कम्पनीले चाहिँ कुनै पनि कम्पनीले तपाईँलाई हायर गर्नुभन्दा अगाडि तपाईँलाई पे गर्दैछ भनेपछि तपाईँको प्रोफाइल चाहिँ एक न एकचोटि सोसियल मिडिया प्रोफाइल चाहिँ मेन्सन गर्न लगाउँछ र तपाईँको प्रोफाइल चाहिँ एक न एकचोटि चेक गर्छ। अनि कुनै पनि कम्पनीले चाहिँ अलिकति त्यस्तै हावा खालको मात्रै पोस्ट राख्ने, अलिकति रेस्पोन्सिबल खालको मान्छे छैन भनेपछि कम्पनीले अलिकति हायर गर्न गाह्रो मान्छ। सो उनीहरूलाई चाहिँ के गर्ने, बरु फेसबुकतिर जेसुकै सेयर गरे पनि आफ्नो एउटा लिङ्कडिनमा चाहिँ अफिसियल प्रोफाइलहरू तपाईँले राख्न सक्नुभयो। मेरो चाहिँ लिङ्कडिनमा पनि विशाल सापकोटा @ विशाल सापकोटा भनेर छ। सो तपाईँहरू सबैले बनाउनु। अनि त्यसपछि आफ्नो एड्रेस अहिले कहाँ हो, अब मेरो अहिले सुन्दर बजार लमजुङ हो। ओके, आइएम डन विथ दिस होइन। यहाँनिर अब हाउ टु रिचमा मैले मिलाएँ। पर्सनल प्रोफाइलमा तपाईँ अब के हो त, म आइएम ओके, यसरी चाहिँ आफ्नो पर्सनल प्रोफाइल चाहिँ अब जुन कामको लागि जान लाग्नुभएको, जस्तै अब तपाईँले चाहिँ एग्रिकल्चरको कुनै पनि प्रोफाइल उसको लागि एप्लाई गर्दै हुनुहुन्छ भने आइएम बिएससी एग्रिकल्चर, आइएम स्टडिङ, आइएम पर्सिङ अथवा आइएम स्टडिङ जे लेख्दा पनि आइएम स्टडिङ बिएससी एग्रिकल्चर इन आइएस लमजुङ campus. I have an expertise of rooftop farming and commercial.
ओके, तपाईँले चाहिँ कुनै पनि जबको लागि एप्लाई गर्दै हुन्छ भने त्यो जबसँग रिलेभेन्ट चाहिँ अब जस्तै मलाई चाहिँ अब फार्म म्यानेजरको लागि चाहिँ उसले बोलाइरहेको छ भने अब यो फार्म म्यानेजर एग्रिकल्चर फार्म म्यानेजरको लागि मैले अरू रिलेटेड पर्सनल प्रोफाइल राखेर हुँदैन होइन। उसले चाहिँ जे कुरामा आएको छ त्यही रिलेटेड राख्नुपर्छ। सो मैले पर्सनल प्रोफाइल यसरी अप्टिमाइज गर्न सक्नुहुन्छ। अब एजुकेसनको लागि आफ्नो कलेजहरू के हो त, अब मैले यहाँ आइएएस लमजुङ कृषि क्याम्पस भनेर कृषि क्याम्पस लेख्छु अथवा त्रिभुवन युनिभर्सिटी लेख्छु। अनि त्यसपछि ब्याचलरको युनिभर्सिटी भयो। त्यसपछि अब करियर समरी मैले करियरमा आज अब कहाँ कहाँसम्म काम गरेको छु मैले अब हरियो कोशीमा करियर समरीमा मैले हरियो कोशीमा एज अ फाउन्डर एन्ड सिइओको रूपमा काम गरिसकेको छु होइन। अनि त्यसै अहिलेसम्म चलिरहेको छ त्यो कम्पनी कहाँ चाहिँ स्टार्टस अथवा सफ्टवेयर डेभलपरको अहिले स्मार्ट एग्रिकल्चर्समा पनि मैले एज अ वेब डिजाइनरको बारेमा चाहिँ वेब डिजाइनिङदेखि लिएर सबै कन्टेन्टहरूदेखि मैले क्रिएट गरेको थिएँ, एपहरू बनाएको थिएँ, यस्तो कुराहरू मैले लेख्न पाएँ। अब त्यसपछि प्रोफेसनल स्किलहरू के छ तपाईँले त्यो सबै लेख्न सक्नुभयो। अनि क्यारेक्टर रिफरेन्स तपाईँलाई कसले रिफरेन्स गरेको भनेर चाहिँ यसरी चाहिँ तपाईँले आफ्नो एउटा वान पेज सिभी चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। अहिले एकदम चाहिने भनेको चाहिँ वान पेज सिभी हो। नोबडी उसले के अरे तपाईँको चाहिँ 3-4 पानाको सिभी अहिले कोही पनि पढ्दैन क्या, एभ्री वान इन द बिजी। अनि सबैले टाइम बचाउन सके अनि सबैले चाहिँ एचआरहरू राखिरहेको हुन्छ, एचआर प्रोफेसनलहरू राखिरहेको हुन्छ। जसले चाहिँ हिजो पनि दिदीले भन्नुभएको थियो। अनि के भन्छ एउटा के अरे हाम्रो कुनै पनि प्रोग्राम चलाउनको लागि अथवा कुनै ह्युमन रिसोर्स म्यानेज गर्नलाई एचआरहरू राखिन्छ भनेर होइन। अनि सबै कम्पनीहरूमा चाहिँ एचआर म्यानेजमेन्ट भन्ने हुन्छ। अनि एचआरले चाहिँ यो सबै सिभीहरू पढ्ने हो। अनि सिभीहरू पढ्दाखेरि तपाईँको सबै सिभी पढ्दैन क्या उसले होइन। अलिकति एउटा ठाउँमा चाहिँ गल्ती देख्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ रिजेक्ट हानिदिइहाल्छ। सो सकेसम्म चाहिँ एउटा पेजको सिभी बनाउनु अनि आफूले यसरी पढेर पठाउन सक्नुहुन्छ। सो हामीले चाहिँ यसरी सिभी बनाउन सक्छौँ। अनि ब्याचलरमा आइराख्दा चाहिँ जसरी प्लस ब्याचलरमा कुनै पनि इन्ट्रान्स इक्जाम दिनको लागि जसरी नागरिकता चाहिन्थ्यो त्यसरी नै ब्याचलर पढ्ने बेला चाहिँ कुनै पनि अर्गनाइजेसनमा मेम्बर बन्नको लागि चाहिँ सिभी चाहिँ चाहिन्छ। म्याक्सिमम अर्गनाइजेसनहरूले चाहिँ सिभी चाहिँ माग्छ। बरु तपाईँको एजुकेसन सर्टिफिकेट नमाग्ला, कति पर्सेन्टेज ल्याइस् भनेर नमाग्ला, तर तपाईँको सिभी तैँले के गरिस्, आजसम्म तैँले के गरिस्, कहाँ कहाँ इन्भल्भ भएको छस्, तैँले के सिकिस् भनेर चाहिँ माग्छ है। सो यसरी चाहिँ तपाईँले सिभी बनाउन सक्नुहुन्छ। अब सिभीको साइडमा तपाईँलाई केही प्रब्लम छ भने प्लिज आर्ट्स है, मैले आफ्नो जानेको बुझेको अनुसारले चाहिँ म तपाईँलाई सिकाइदिन्छु। अनि यो डिजाइनिङको पाटोमा पनि तपाईँले केही प्रब्लम छ भने भन्न सक्नुहुन्छ है। ओके, यहाँनिर सिभीको पार्टमा तपाईँलाई कसैलाई पनि केही प्रब्लम छ भने प्लिज कमेन्ट गरिदिनु होला च्याट बक्समा। त्यसपछि म तपाईँ हामी चाहिँ अर्को पुस्न जान्छौँ। या त तपाईँले सबै बुझ्नु भएको छ भने चाहिँ हामी यहाँबाट अगाडि बढ्छौँ। सबै बुझ्नु भएको छ सबैजनाले? ओके, सबैजनाको सबै एकदम अहिलेसम्म मिलिरहेको छ। तपाईँले मैले भनेको सबै कुरा मिलिरहेको छ, बुझ्नु भएको छ भने एकदम थ्याङ्क यू फर यर एटेन्सन एन्ड द टाइम। विल मुभ फरवर्ड। अब हामी चाहिँ यहाँबाट अगाडि बढ्छौँ है त। सो कोहीलाई पनि काहीँ प्रब्लम भएको छ भने चाहिँ भन्नु होला है। पछि चाहिँ फेरि यही काम गरिराख्दाखेरि चाहिँ अनि काहीँ न काहीँ यो कुरा सोधिहाल्न पाएको भए त्यो टाइममा भनेर चाहिँ अलिकति महसुस नहोस्। त्यही भएर चाहिँ अहिले नै टाइम पाएको बेलामा चाहिँ तपाईँले चाहिँ सोध्न सक्नुहुन्छ। अथवा तपाईँले चाहिँ माइक अन गरेर बोल्न खोज्नु भएको हो भने चाहिँ तपाईँले रेज एड गर्नुभयो भने चाहिँ हाम्रो टिमले चाहिँ तपाईँलाई चाहिँ अनम्युट गरिदिनुहुन्छ है। ओके, हामीले चाहिँ फेसबुकको पोस्ट कसरी बनाउने भनेर सिक्यौँ होइन। अनि त्यसपछि फेसबुकको पोस्ट कसरी बनाउन सिक्यौँ, त्यसपछि प्रेजेन्टेसन बनाउने कसरी सिक्यौँ, त्यसपछि हामीले सिभी पनि कसरी बनाउने, एट्र्याक्टिभ सिभी कसरी बनाउने भनेर पनि सिकिसक्यौँ होइन। यहाँ मेरो हाम्रो टिम मेम्बरले चाहिँ एउटा फिडब्याक फर्म पनि राखिदिनु भएको छ। फिडब्याक फर्म तपाईँले एक्चुली चाहिँ फर्म भरिदिन सक्नुहुन्छ सो द्याट हाम्रो अब कमिङ डेजमा अथवा कमिङ प्रोग्रामहरूमा चाहिँ हामीले आफ्नो प्रोग्रामहरू कसरी म्यानेज गर्न सक्छौँ अथवा कसरी बेटर गराउन सक्छौँ। अनि मैले पनि यो उसलाई चाहिँ ट्रेनिङलाई अझै कसरी राम्रो बनाउन सक्छु त्यसलाई चाहिँ म हेरेर चाहिँ तपाईँहरूलाई चाहिँ अपकमिङ ट्रेनिङहरूमा चाहिँ मैले त्यो सुधार गर्नेछु है। ओके, हामी चाहिँ सिभीमा अब सायद हामी सबैजनाले बुझ्नुभयो होला सिभीको पार्टमा चाहिँ। त्यसपछि अब हामी नेक्स्टमा जान्छौँ। ओके, वी आर गोइङ फर द लोगो। अब चाहिँ हामी लोगोमा जान्छौँ। सबैजनाले एउटा लोगो बनाउनु मन लाग्छ होइन। कुनै पनि एउटा अर्गनाइजेसनहरू अथवा केहीमा एसोसिएट भइसकेपछि एउटा लोगो बनाउनु इम्पोर्टेन्ट हुन्छ होइन। अब लोगो कसरी बनाउने, के गर्ने, अब कहाँबाट कसरी लोगो बनाउने, फ्री लोगो सबैले स्टार्टिङ मैले चाहिँ कसरी आउँथेन होइन। मैले पनि ग्राफिक्स सुरुमा के पठाएँ। ओके, थ्याङ्क यू। मलाई पनि ग्राफिक्स आउँथेन सुरुमा। अनि त्यसपछि मैले चाहिँ यस्तो गर्थेँ कि फ्री
लोगो मेकर भनेर चाहिँ सर्च गर्थेँ होइन अनि यसले चाहिँ एकदमै धेरै टाइमहरू लाग्थ्यो कि जस्तै यो सबै चाहिँ यो पैसा तिर अनि बल्ल म तँलाई लोगो दिन्छु भन्ने खालको हुन्थ्यो क्या सबै धेरै जसो होइन अनि मैले यसमा कति धेरै टाइम वेस्ट गरेको छु अनि यो सबै टाइम वेस्ट चाहिँ तपाईँले गर्नु पर्दैन एटलिस्ट होइन अब तपाईँले चाहिँ यो जुन लोगो टेम्प्लेटहरू चाहिँ यो लोगो टेम्प्लेट जस्तै तपाईँको अब कसैको चाहिँ अब अनलाइन आजकल इन्स्टाग्राममा चाहिँ म्याक्सिमम् गर्ल्सहरूको कपडाहरू चाहिँ आजकल इन्स्टाग्रामहरूबाट सेल भएर आउँछ इन्स्टाग्राम स्टोरहरूबाट जस्तै बिग सिटिजहरूमा त काठमाडौँमा चाहिँ सबै इन्स्टाग्राम उबाटै तपाईँको सेल भएर आउँछ यहाँ साइजलेस स्ट्रिङलेस भएको छ होइन अनि ब्रान्डेड फेसन ब्रान्डेड क्लोथिङ्स भनेर चाहिँ हामीले यसरी सरी ब्रान्डेड क्लोथिङ भनेर यसरी तपाईँले राख्न सक्नुभयो अथवा विशाल क्लोथेस भनेर यसरी राख्न सक्नुभयो होइन अब आफ्नो चाहिँ एउटा ब्रान्ड बनाइराख्नु भएको छ लोगो एकदम इम्पोर्टेन्ट हुन्छ अब तपाईँको कतिको अब कतिको डेन्टलहरू पनि हुनसक्छ होइन डेन्टल अथवा हाम्रो पेट अब भेटनेरीमा कोही काम भेटनेरीमा पढिराख्नु कोही हुनुहुन्छ भने चाहिँ एनिमल टिम अथवा भेटनेरी पढिरहेको एनिमल रेस्क्यु टिम होइन एनिमल्स फ्रेन्ड अथवा यसरी चाहिँ तपाईँ सरी एनिमल्स फ्रेन्ड होइन अब यसरी चाहिँ एउटा भेट सप हो तपाईँले भेट पसल चलाइराख्नु के अरे भेट हस्पिटल चलाइराख्नु भएको छ भने चाहिँ यसरी तपाईँले आफ्नो जुन चाहिएको छ त्यो अनुसार तपाईँले सक्नुहुन्छ यहाँ चर्च लोगो लेखेको छ इभेन्ट लोगो होइन अब एनिमेटेड लोगो अब एनिमेसन गरेको अब यो एनिमेसन हेरौँ है त अब यहाँ एनिमेटेड लोगो दिएको छ एनिमल्स फ्रेन्ड टेक कम्पनी जस्तै अब टेक कम्पनीमा चाहिँ टेक इरा ओके टेक इरा टेक कम्पनी भनेर लेखेको छ सो यसरी एनिमेटेड लोगोहरू पनि टन्नै चाहिँ यहाँनिर तपाईँले एनिमेटेड लोगोहरू पनि हेर्न सक्नुहुन्छ है ओके आइएम गोइङ अब अर्को पनि म एउटा देखाइदिन्छु एनिमेटेड लोगोमा ओके रेस्टुरेन्टको छ रेस्टुरेन्टको नि यहाँ टेक इरा जस्तो छ खानपिन सुनिराख्नु खानपिन रेस्ट्रो यसरी चाहिँ तपाईँले लोगोहरू चाहिँ बनाउन सक्नुहुन्छ अनि कसरी गर्ने भने चाहिँ यहाँ डाउनलोडमा जाने डाउनलोडमा गएर यहाँ पिएनजी फर्मेटमा तपाईँ डाउनलोड गर्नुभयो भने चाहिँ अथवा एमपी फर्मेट डाउनलोड गर्नुभयो भने चाहिँ हुन्छ किनकि यो चाहिँ अब एनिमेटेड चाहिँ यसलाई चाहिँ एमपी फर्मेट डाउनलोड गर्न सक्नुहुन्छ अब यसपछि चाहिँ हामी अब सायद लोगोको पार्ट पनि तपाईँहरूले बुझ्नु भएको होला यदि बुझ्नु भएको छ भने प्लिज कमेन्ट गरिदिनु होला बुझ्नु भएको छ यो लोगोको पार्ट पनि सिम्पल छ खासै गाह्रो छैन एकचोटि युज टु भइसकेपछि तपाईँले चाहिँ एकदम इजिली चाहिँ युज गर्न सक्नुहुन्छ सबै चाहिँ है ओके अरूहरू सबैले बुझ्नुभयो लोगोको पार्ट पनि एउटा लोगो बनाउनु भयो होला सबैले है आफ्नै नामको लोगो बनाउँदा पनि हुन्छ It's ओके लोगोको म एउटा चाहिँ देखाउँछु होइन अनि विल गो फर द नेक्स्ट अनि हामी ल प्रोग्रामको एन्डिङतिर पनि आइपुगेको हुन्छ जस्तै तपाईँको चाहिँ यो सायद अघि भनेको होइन एकजना त्यहाँनिर भन्नुभएको थियो जस्तै यहाँले फ्री भनेर लेखेको छ अनि यो क्राउन लगाएको छ होइन यो चाहिँ अरूहरूकोमा चाहिँ प्रिमियम भनेर देखाउँछ हाम्रोमा चाहिँ यो किनेको नै भएर क्यानभाको प्रिमियम नै किनेर राखिराखेको छ हामीले युज गर्नको लागि चाहिँ अनि त्यसको लागि चाहिँ यहाँनिर देखाइरहेको छैन जस्तै अब यो अब त बिहाको सिजनहरू आइरहेको छ नि त अब कसैले चाहिँ अब मेकअपहरूमा एकदम हुनुहुन्छ भने चाहिँ यो ब्राइडल मेकअप भनेर स्टार्ट गर्न सक्नुहुन्छ आफ्नो पार्ट टाइम केही सपहरू होइन अनि त्यसको लागि लोगोहरू चाहिँ यसरी म्यानेज गर्न सक्नुहुन्छ एकदमै धेरै लोगोहरू छ अनि कहिले चाहिँ अब कतिपयले गेमिङ च्यानलहरू 2V गेमिङ होइन अनि हाम्रो कतिपय नेपाली गेमिङहरू पनि हुनुहुन्छ उहाँहरूको जस्तै गरी अब च्यानलहरू बनाउन सक्नु खोजिराख्नु भएको छ भने अब 3D गेमिङ होइन यसरी गेमिङ च्यानलहरूको लागि लोगोहरू पनि तपाईँले बनाउन सक्नुहुन्छ अब यहाँनिर फन्टहरू चाहिँ हल्का सानो बनाइदिने किनकि त्यहाँनिर अटिरहेको छैन नि त अनि फन्ट सानो बनाइदिइसकेपछि त्यहाँनिर अट्छ के 3D गेमिङ यसरी तपाईँले बनाउन सक्नुहुन्छ अनि ब्याज लोगो आर्ट एन्ड डिजाइन लोगो है अब बिजनेस ब्रान्ड अब यहाँ टन्नै छ होइन तपाईँलाई जे चिज चाहिएको छ जुन अनुसार चाहिएको छ त्यो तपाईँले ट्राई गर्नु होला अनि ट्राई गरिसकेपछि चाहिँ
कस्तो हुन्छ एकचोटि युज गर्न सक्नुहुन्छ। जस्तै अब यहाँ टेक टेब लेखेको छ, अब डिफ्रेन्ट छ है। यसबाट यो ब्याकग्राउन्ड राम्रो छ, यो ब्याकग्राउन्डमा चाहिँ तपाईँले अरू युज गर्न सक्नुहुन्छ। सो सायद हामी लोगोमा पनि सबैजनाले बुझ्नुभयो होला। अब यसपछि चाहिँ हामी सर्टिफिकेटतिर जान्छौँ है त। सर्टिफिकेसन अब तपाईँले चाहिँ धेरैजनाले चाहिँ अब यो प्रोग्राम सकिसकेपछि सर्टिफिकेट पाउनुहुन्छ। अब त्यो सर्टिफिकेटहरू चाहिँ अब हामीले क्यानभाबाट त बनाउँदैन, हामी अभियसली उसबाट के भन्छ फोटोसपबाटै बनाउँछु। तर तपाईँले चाहिँ आफ्नो क्यानभाबाट कसरी फोटो बनाउन सक्नुहुन्छ म देखाइदिन्छु है त। त्यसै यहाँबाट एउटा सर्टिफिकेट भनेर सर्च गर्नु, सर्टिफिकेट टेम्प्लेट भनेर सर्च गरिसकेपछि यहाँनिर डिफ्रेन्ट सर्टिफिकेटहरू आउँछ। तपाईँले एउटा सर्टिफिकेट चाहिँ चुज गर्न सक्नुहुन्छ। जस्तै यो पनि राम्रो छ सर्टिफिकेट है। ओके, डिफ्रेन्ट कति राम्रो राम्रो सर्टिफिकेटहरू छ कि। अब तपाईँहरू प्रोग्रामहरू गरिराख्नु बेला यहाँनिर कतिले अनलाइन क्विजहरू के गरिराख्नु भएको हुन्छ। अनि उहाँले पनि यी सर्टिफिकेट टु द पार्टिसिपेन्ट्स भन्नुभयो भने एकदम इन्क्रिज हुन्छ कि पार्टिसिपेन्ट्सहरूको सर्टिफिकेट पाइन्छ होइन। सो मैले चाहिँ के भन्छु भने डोन्ट कलेक्ट द सर्टिफिकेट, कलेक्ट द एक्सपिरियन्स, कलेक्ट द मेक स्किल बेटर भन्छु म चाहिँ होइन। तर सर्टिफिकेट पनि कुनै न कुनै ठाउँ काम लाग्छ। तर ह्यापार्जर्टली सर्टिफिकेट पाइन्छ अरे भनेर चाहिँ प्रोग्राम चाहिँ एटेन्ड नगर्नु होला, त्यसले चाहिँ तपाईँलाई अलिकति प्रब्लम आउँछ कमिङ डेजमा। सो यहाँनिर सर्टिफिकेट अफ कम्पिटिसन लेखेको छ। दिस सर्टिफिकेट अवार्डेड टु, अब यहाँनिर यहाँ फन्ट पहिलेदेखि राखिदिएको छ, दिस सर्टिफिकेट अवार्डेड टु विशाल सापकोटा फर सक्सेसफुल कन्ट्रिब्युसन कम्पिटिसन अफ कोर्स 0 to Hero इन क्यानभा। अनि त्यसपछि यहाँनिर अब ट्रेनरहरूको नाम लेख्ने, अनि त्यसपछि यहाँनिर साइनहरू अब जसरी मैले ड्र्याग ड्रप गर्ने त्यसरी साइनहरू ल्याउन सकिन्छ। सो इट्स डन। अनि यहाँनिर डाउनलोड अप्सनमा जाने, पिएनजी फर्ममा डाउनलोड गर्ने, डाउनलोड गरेपछि सक्यो। अनि अब लोगो राख्न छ भने अहिले एउटा फ्रेम लिने, सुरुमा इलिमेन्ट राख्ने, फ्रेम तपाईँले फ्रेम लिनु पऱ्यो, फ्रेम सानो बनाउने, हाम्रो अर्गनाइजिङ टिमको लोगो राख्नु पऱ्यो मानौ होइन। ओके, यसरी सानो सुरुमा फ्रेम राख्नुपर्छ है। इमेज राख्नुभन्दा अगाडि तपाईँले सुरुमा के राख्नु पऱ्यो, फ्रेम बनाउनु पऱ्यो। मैले फ्रेम राखेँ दुईवटा, यहाँनिर दुईवटा राखेँ, अनि एउटा चाहिँ म तल राख्छु एन्डिङमा। अनि यसलाई चाहिँ मैले 3टा फ्रेम चाहिँ यसरी राखेँ। हाम्रो 3टा अर्गनाइजिङ कमिटी हुनु, 3टा अर्गनाइजेसनले कोलाबोरेसनमा गरेको छ यो। अनि मैले चाहिँ यसलाई चाहिँ यो जुन बिचको चाहिँ मैले यसलाई चाहिँ रिमुभ गरिनँ। यसलाई चाहिँ मैले अलिकति यहाँ माथि बिचमा यसरी यहाँनिर राखिदिएँ। अनि यसलाई चाहिँ मैले कहाँ राखिदिएँ, यसलाई चाहिँ यो दुईवटाको राख्नुमा राखिदिएँ। अब चाहिँ के गर्छु भनेपछि अब अलिकति चाहिँ यहाँनिर लोगोमा चाहिँ यहाँनिर नमिल्ला, तर सकेसम्म म मिलाउने कोसिस गर्छु। हाम्रो त्यहाँ वाइट टेस्टको चाहिँ नमिल्न सक्छ। ओके गाइज, ओके वी आर डन। बुझ्नुभयो सबैले? अब यहाँ जस्तै अब तपाईँ एकजना मैले त्यहाँनिर सुयोग पौडेल भनेर देख्दै थिएँ। सो मैले सुयोगजीको नाम राख्दैछु, सुयोग पौडेल। अब यहाँनिर मैले अब एज अ म ट्रेनरले मैले यहाँ विशाल सापकोटा राखेँ। अनि त्यसपछि हाम्रो ट्रेनर, अनि त्यसपछि अब हाम्रो आजको मोडरेटर हुनुहुन्छ गणेश कडेलजी हुनुहुन्छ। अनि मैले गणेश कडेलजी लेखेँ, अनि गणेश कडेलजी आजको हाम्रो मोडरेटर हुनुहुन्छ। ओके, अनि त्यसपछि हामीले चाहिँ एउटा सिग्नेचर ल्याउँछौँ, सिग्नेचरलाई ब्याकग्राउन्ड रिमुभ गरिदिन्छौँ। अनि यहाँनिर ल्याएर ड्रप गरेपछि चाहिँ सो इट्स अ सर्टिफिकेट। सर्टिफिकेट पनि हामीले यसरी चाहिँ हाम्रो सिर्फ क्यानभामा चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। सो सर्टिफिकेट पनि बनाउन सबैले बुझ्नुभयो भने म आशा राख्दछु। केही बुझ्नु भएको छैन भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ च्याट बक्समा। अनि अब चाहिँ सायद हामी अब Q&A सेसनतिर जाउँ। अहिलेसम्म क्यानभाको बारेमा तपाईँहरूले केही बुझ्नु भएको छैन भने चाहिँ आफ्नो केही यसरी गर्दाखेरि कहीँ अड्किनु भएको छ अथवा कहाँनिर स्टक हुनुभयो अथवा के भयो, तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। आई विल हेल्प यु आउट। हामी चाहिँ अब लगभग हामी 15-13 मिनट जति हामी बस्छौँ। हामी यहाँ 5 बजे हामी एन्डिङ गर्छौँ है त। सो फ्लोर इज ओपन। तपाईँहरूले चाहिँ आफूले नजानेको कुराहरू चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ, तपाईँले भन्न सक्नुहुन्छ है। ओके, के छ तपाईँहरूले नबुझ्नु भएको भने आफ्नो च्याट बक्स प्रयोग गरेर क्वेसन सोध्न सक्नुहुनेछ। म तपाईँको क्वेसनलाई सबै क्वेसनलाई एड्रेस गर्नेछु। त्यसपछि चाहिँ हामी यो प्रोग्रामलाई फर्मली इन्ड गर्नेछौँ। यहाँनिर चाहिँ म बिफोर इन्डिङ यहाँनिर म Q&A सेसन जानु अगाडि चाहिँ म एउटा कुरा भनिदिन्छु। जस्तै तपाईँ चाहिँ अब अलिकति क्यानभामा अगाडि बढ्न चाहनुहुन्छ, क्यानभालाई नै एउटा करियरको रूपमा अगाडि बढाउन चाहनुहुन्छ र पार्ट टाइम इन्कमको रूपमा तपाईँले अगाडि बढाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले यहाँनिर
एउटा लर्न भन्ने छ, गेटिङ स्टार्टेड क्यानभा, डिजाइनिङ विथ क्यानभा, सोसियल मिडिया मार्केटिङ, ग्राफिक डिजाइन बेसिक, ब्रान्डिङ र बिजनेस होइन। यहाँनिर डिफ्रेन्ट कोर्सेस र ट्युटोरियलहरू यहाँनिर राखिएको छ लर्नमा, जहाँनिर तपाईँले आफूले एउटा प्रोफेसनल बनाउनुको लागि चाहिँ तपाईँलाई एकदमै सहयोग हुनेछ त्यसरी अगाडि बढ्नुभयो भने चाहिँ। अनि योनिर यो सबै गर्नुभयो भने चाहिँ तपाईँ डेफिनेटली जुन अघि मैले अपवर्क र क्यानभा फाइबरमा मैले देखाएको कुराहरूमा तपाईँले एचिभ गर्न सक्नुहुनेछ। तपाईँको फर्स्ट पोस्टर अलिकति नराम्रो होला होइन, बट सेकेन्ड वान विल बेटर देन द फर्स्ट वान। अनि त्यसपछि तपाईँले बनाएको 10-15 पोस्टर चाहिँ डेफिनेटली केही न केही इम्प्रुभमेन्ट भएर फर्स्ट पोस्टर भन्दा चाहिँ एकदमै राम्रो हुन्छ। फर्स्ट डेमै आजै ट्राई गर्दाखेरि चाहिँ तपाईँले सबै कुरा बुझ्नुहुन्छ र सबै कुरा जान्नुहुन्छ भन्ने पनि छैन, तर एट द एन्ड तपाईँले यो ट्राई गर्दै जानुभयो, एकदम अगाडि बढ्दै जानुभयो भने चाहिँ तपाईँले धेरै कुरा सिक्न सक्नुहुन्छ, धेरै कुराहरू अगाडि बढ्नुहुनेछ। तपाईँले के नजानेको छ भने चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ अनि म तपाईँको कुरा एड्रेस गरिदिन्छु है त। ओके, केही क्वेसन्सहरू छ भने प्लिज कमेन्ट बक्समा ड्रप गरिदिनु है, कमेन्ट बक्समा। थ्याङ्क यू विशाल दाई फर दिस ब्युटिफुल सेसन। हामीले कमेन्ट देखेनौँ, हाम्रो लगभग 2 घण्टाको समयको हामी अन्तिमतिर छौँ। यदि कोही साथीहरूलाई केही प्रश्न छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। पक्कै पनि विशाल दाईले तपाईँहरूलाई अहिलेसम्म भनेका कुराहरू क्लियर पार्नु भएको छ। यदि छैन भने केही प्रश्न छन् भने तपाईँ राख्न सक्नुहुन्छ। हामी समयको अन्त्यतर्फ छौँ। ओके, यहाँनिर आवाज श्रेष्ठज्यूले इफ यु मेक अ रियल लाइफ पोस्टर हाउ क्यान से द साइज अफ पोस्टर। अब तपाईँको चाहिँ त्यो पोस्टर चाहिँ कहाँ अपलोड गर्नु खोज्नु भएको भन्ने कुरा चाहिँ साइड डिफाइन गर्छ होइन। जस्तै तपाईँको युट्युबको थम्बनेलहरू बनाउनु खोज्दै हुन्छ नि 7:90 यस्तै 1920 इन्टु 1780 जस्तै हो। अनि त्यसपछि तपाईँको युट्युब क्लिप राइटहरूको पनि त्यस्तै एउटा सबैको चाहिँ एउटा रेसियो छ होइन। तपाईँको चाहिँ त्यो अनुसारले तपाईँ रियल लाइफ पोस्टरको लागि चाहिँ त्यहाँनिर एउटा साइज सिलेक्ट गर्न मिल्छ। साइजलाई सिलेक्ट गर्नु, साइजलाई सिलेक्ट गरेपछि त तपाईँले चाहिँ अब एकदमै रियल लाइफ पोस्टर त्यस्तो हुँदैन, तर त्यहाँको टेक्स्टहरू युज गर्नु, त्यहाँको जुन एभाइलेबल कुराहरू युज गरेर गर्नुभयो भने चाहिँ तपाईँको प्रोभाब्ली चाहिँ रियल लाइफ नै हुन्छ साइजहरू सेट गर्नको लागि चाहिँ, यदि नयाँ तपाईँले बनाउँदै हुनुहुन्छ भने चाहिँ। ओके, गणेश खड्काजीले भन्नुभएको छ आफ्नो ग्यालेरीको पोस्टर कसरी अपलोड गर्ने, म यहाँनिर देखाइदिइहाल्छु है त गाइस। ओके, यहाँनिर चाहिँ जस्तै यहाँनिर चाहिँ एउटा अघि हामीले बनाएको कुन थियो जस्तै यो छ है। ओके, यहाँनिर अपलोडमा जानु होइन। अपलोडमा गइसकेपछि के गर्ने भने यहाँनिर अपलोड मिडिया छ, अथवा तपाईँले आफ्नो मोबाइल युज गर्दै हुनुहुन्छ अपलोड मिडिया गर्न सक्नुभयो, अथवा यहाँनिर ड्र्याग गर्न ल्यापटप युज गर्दै हुनुहुन्छ तपाईँले ड्र्याग गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले ल्यापटप युज गर्दैछु अनि यहाँनिर भएको कुनै इमेज छ भने चाहिँ म चाहिँ युज गर्छु है त। एउटा लोगो छ होइन हाम्रो एउटा फेवा खबरको, त्यसको म लोगोको यसलाई ड्रप गरेर देखाउँछु। यहाँनिर यसरी ड्रप गर्न सक्नुहुन्छ, ड्र्याग टु ड्रप। अनि यो अपलोड हुन्छ। यो अपलोड भइसकेपछि हामीले चाहिँ यसलाई यहाँनिर गएर अपलोड जस्तै अब यसलाई चाहिँ के गर्न सक्यो, अब अलिकति चाहिँ अर्को सेतोमा युज गर्न सक्यो, अलिकति उसमा ग्रेडियन्टै। अनि मैले यसलाई तानिसकेपछि चाहिँ यो फेवा खबर भनेर चाहिँ यसरी चाहिँ एउटा उसमा राख्न सक्यो। यसलाई चाहिँ सानो, यसलाई चाहिँ के गर्ने सुरुमा भनेपछि एउटा चाहिँ फ्रेम हामीले लिनु पर्यो यसको लागि। फर्स्ट अफ अल एउटा म फ्रेम लिन्छु यसको लागि चाहिँ। ओके, सायद यो फ्रेमले चाहिँ अलिकति भेटाउन गाह्रो होला, जस्ट लेट्स ट्राई। अनि यहाँनिर जुन अपलोड भएको फाइल छ, अपलोड भएको फाइललाई चाहिँ मैले यहाँनिर सकेसम्म यसरी राख्ने कोसिस गर्छु। अनि यसरी चाहिँ तपाईँले चाहिँ आफूले चाहेको अनुसारले फ्रेमहरू बनाएर चाहिँ युज गर्न सक्नुहुन्छ। एउटा चाहिँ जस्ट इक्जाम्पल चाहिँ तपाईँले अपलोड गर्नको लागि चाहिँ यो इक्जाम्पलहरू रहेको छ है।
ओके, अरू कमेन्टहरू छ नि प्लिज ड्रप्स योर कमेन्ट अनि कसरी चाहिँ गर्न सकिन्छ भनेर। आफ्नो ग्यालेरी ओके, थ्याङ्क यू ब्रदर। ओके, वेलकम ब्रदर। एनी वान प्लिज केही प्रब्लमहरू छ भने ड्रप गर्नु होला। हामीसँग पार्टिसिपेन्ट पनि हाउ क्यान आई गेट द रेकर्डिङ भन्नुभएको छ। ए ओके, तपाईँलाई चाहिँ हाम्रो स्मार्ट एग्रिकल्चरको पेजमा म्यासेज छोडिराख्नु होला, तपाईँले चाहिँ केही घन्टामा रेकर्डिङ पाउन सक्नुहुन्छ। प्राविधिक कारण अथवा डिभाइसको अभाव भएर होला आज पार्टिसिपेन्ट पनि कम हुनुहुन्छ, गाह्रो भयो होला एउटै डिभाइसबाट यसरी काम गर्न। त्यो भएर अब हाम्रो समय लगभग सकिन लागेको छ। अब तपाईँहरूको कमेन्ट पनि आइरहेको छैन। हामी अब प्रोग्रामलाई बिट मार्ने तर्फ लाग्नुपर्छ कि क्या? केही छ विशाल दाजु बाँकी? मेरो साइडबाट केही पनि छैन। थ्याङ्क यू एभ्रिवान फर यर पार्टिसिपेसन। भिडियो एडिटिङ कसरी गर्ने भन्नु आएको छ। भिडियो एडिटिङको लागि फेरि एउटा नयाँ कोर्स हुन्छ, त्यसमा चाहिँ तपाईँले सिक्न सक्नुहुन्छ भिडियो एडिटिङको लागि चाहिँ। म चाहिँ तपाईँलाई एउटा के रिक्वेस्ट गर्छु, यहाँनिर हुनुभएको सबैजनाले चाहिँ एटलिस्ट आफूले ट्राई गर्नु होला आज बनाउन। अनि हाम्रो डिजिटल इन्टर्नसिप फर बिएससी एग्रिकल्चरिस्ट भन्ने एउटा हाम्रो फेसबुक ग्रुप छ, त्यो फेसबुक ग्रुपमा चाहिँ हाम्रो आफूले बनाएको कुराहरू चाहिँ पोस्ट गर्नु होला। अनि त्यसले गर्दा चाहिँ अरूलाई चाहिँ इन्सपायर गर्छ, अरूलाई मोटिभेट गर्छ कि ट्राई गर्नको लागि होइन। तपाईँले चाहिँ बनाउनु भएको कुनै पनि पोस्टरहरू चाहिँ त्यहाँनिरबाट हामी चाहिँ र पोस्ट गर्ने चाहिँ एउटा त्यहाँनिर कमेन्टहरूमा चाहिँ आफूले आज बनाएको पोस्टर चाहिँ तपाईँले ड्रप गर्नुभयो भने चाहिँ द्याट विल डेफिनेटली मोटिभेट अदर पर्सन टु डु द सेम थिङ है। अरू एकअर्कालाई इन्करेज गरौँ, मोटिभेट गरौँ अनि लेट्स बी अ गुड पर्सन। अलिकति स्किलहरू चाहिँ अलिकति बढाउँदै जाउँ है त। थ्याङ्क यू एभ्रिवान फर पार्टिसिपेसन। ओभर टु युज गणेश भाइ। ओके, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दाजु। 2 घन्टाको समयमा धेरै कुराहरू सिकाइसक्नु भएको छ। यो तपाईँले सिकाएको कुराहरूले पक्कै पनि केही सहयोग गर्नेछ भन्ने हामी अपेक्षा गर्दछौँ। आजको लागि भने हामी सम्पूर्णलाई धन्यवाद भन्दै भोलि डिजिटल एप्रोच टु सल्भ एग्रिकल्चर प्रोब्लम भन्ने विषयमा हामी इभेन्ट लिएर भोलिको दिउँसो ठिक 3 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म कमिटीको तर्फबाट र व्यक्तिगत तर्फबाट बिदा माग्दछु। हस्त नमस्ते, थ्याङ्क यू।